हिब्रूको किताब 4 अध्याय अनि 1 देखि लिएर 7 पदलाई हामीले पढ्दै थियौं। त्यो कुरालाई फेरि पनि यहाँबाट आज रिपिट गर्न चाहन्छु। यसकारण उहाँको विश्राममा प्रवेश गर्ने प्रतिज्ञा अझै भइरहेको हुनाले हामी डराउ, नत्र त सायद तिमीहरूमध्ये कुनै खटी भएको देखिनेछौ। किनकि साँच्चै नै हामीलाई पनि तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरेकै हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूसँग तिनीहरू विश्वासमा मिल्न सकेन। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्ने नै छौं, जस्तो उहाँले भन्नुभएको पनि छ। मैले आफ्नो क्रोधमा शपथ हाले चाहिँ मेरो विश्राममा तिनीहरू पस्ने छैनन्। यद्यपि उहाँको कामकाज संसारको उत्पत्तिदेखि नै भइसकेको थियो, किनकि उहाँले अरू ठाउँमा यसरी ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, औ परमेश्वरले सबै कामहरूबाट 7औं दिनमा विश्राम लिनुभयो। तर यस ठाउँमा फेरि भन्नुहुन्छ, मेरो विश्राममा तिनीहरू पस्ने छैनन्। यसकारण कुनै कुनैलाई त्यहाँ प्रवेश गर्न बाँकी नै भएकोले पहिलेबाटै सुसमाचार सुनेकाहरू पनि अनआज्ञाकारी भएको कारण प्रवेश गर्न असफल भएको हुनाले उहाँले फेरि अर्कै कुनै एक दिन पहिले नै भनिसकेका वचनमा यतिका समयपछि दाउदद्वारा आज भनेर यसो ठहराउनुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यो भने तिमीहरूको हृदय कठोर नपार। यो वचनलाई आज हामी अलिकति हेर्छौं अनि विशेष गरिकन आज म कुन वचनलाई हेर्छु भन्दाखेरि चाहिँ 4 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, किनकि अरू ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, औ परमेश्वरको सबै कामहरूबाट 7औं दिनमा विश्राम गर्नुभयो। अनि माथि 3 पदले पनि भन्छ, उहाँले चाहिँ उहाँको संसारको उत्पत्तिदेखि नै उहाँको कामकाज भइसकेको थियो भनेको छ। सो यद्यपि उहाँको कार्यहरू संसारको उत्पत्तिदेखि नै भइसकेका थिए, जब संसारको उत्पत्ति भयो त्यति बेला नै उहाँले आफ्नो कामलाई सिद्ध्याउनु भएको थियो। He had finished his work। किनभने प्रकाशको किताब यो कुरालाई, अब यो अलिकति हायर टिचिङ छ, तर हामी यो कुरालाई बुझ्ने अब क्रमभित्र पस्दैछ। प्रकाशको किताब 13 अध्यायको 8 पदमा यसरी लेखेको छ, तपाईहरूले मसँग खोल्नुहोस्। प्रकाशको किताब 13 अध्यायको 8 मा, औ संसारको उत्पत्तिदेखि मारिएका थुमा, यति लाइनमा मात्रै पढ्न चाहन्छु। प्रभु यीशु ख्रीष्टको बलिदान चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ संसारको उत्पत्ति हुँदाखेरि नै उहाँको बलिदान भइसकेको थियो। उहाँको बलिदान भइसकेको थियो। यो एउटा शक्तिशाली कुरा छ। अब यो पृथ्वीको उत्पत्तिदेखि होइन, तर संसारको उत्पत्तिदेखि। सो जब संसार उत्पत्ति भयो, कहिलेदेखि चाहिँ संसारको उत्पत्ति भयो त भन्दाखेरि चाहिँ जब आदम र हवाले पाप गर्यो, जब आदम र हवाले नगर्नु भनेको कुरालाई उनीहरूले गरे, नखानु भनेको रुखको फल उनीहरूले खाए, तब के भयो त भन्दाखेरि चाहिँ त्यो पापले एउटा नयाँ पापको व्यवस्था, मृत्यु र श्रापको व्यवस्था त्यहाँ जन्मियो। अनि त्यो मृत्यु र श्रापको व्यवस्थामा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ संसार थियो। अन्त प्रभुले भन्नुभयो, तिमीहरू संसारको होइनौ। प्रभुले हामीलाई यो भन्नु भएन, तिमीहरू पृथ्वीका होइनौ भन्नु भएन। प्रभुले हामीलाई भन्नुभयो, तिमीहरू संसारका होइनौ। यदि तिमीहरू संसारको हुँदो हो त संसारले तिमीलाई माया गर्ने थियो भनेर प्रभुले भन्नुभयो। थुप्रो ठाउँमा प्रभुले भन्नुभयो, मेरो राज्य संसारको राज्य होइन, प्रभुले भन्नुभयो। सो प्रभुले एभ्री टाइम भन्नु हुँदाखेरि के भन्नुभयो, मेरो राज्य संसारको, यूहन्ना 18:36 मा भन्नुभयो, मेरो राज्य संसारको राज्य होइन। यूहन्ना 14 अध्यायमा तिमीहरू संसारको होइनौ भनिकन प्रभुले हामीलाई भन्नुभयो। अनि संसारले तिमीलाई घृणा गर्छ भनेर प्रभुले हामीलाई भन्नुभयो। फेरि अर्को ठाउँ पहिलो यूहन्नामा लेखेको छ, संसार त दुष्टको हातमा परेको छ। सो एभ्री टाइम हामीले संसार भन्ने शब्दलाई भेटाउने बित्तिकै त्यो संसारसँग चाहिँ हाम्रो केही पनि सम्बन्ध छैन वास्तवमा। तर त्यो संसारको उत्पत्ति चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ जब आदम र हवाले त्यो नखानु भनेको फललाई खायो, त्यहाँदेखि एउटा नयाँ सिस्टम सुरु भयो, एउटा नयाँ कस्मस सुरु भयो, एउटा नयाँ स्तर सुरु भयो। त्यति बेला नै प्रभु यीशु ख्रीष्टको बलिदान भइसक्यो। उहाँको काम चाहिँ त्यति बेला नै सिद्धिसकेको थियो। अलरेडी इट वाज फिनिस्ड। अनि त्यो कुरा चाहिँ हामी कहाँ भेटाउँछौँ भन्दाखेरि
यो कुरालाई अहिले सिन्स मैले तपाईँलाई भने अब म तपाईँलाई उत्पत्तिको किताब 3 अध्यायमा लान चाहन्छु। यो कुरालाई अझै राम्रोसँगले बुझ्नलाई हामी उत्पत्तिको किताब 3 अध्यायमा गयो भने यो कुरालाई राम्रोसँगले बुझ्न सक्छौँ। आज हामी उत्पत्तिको किताब 3 अध्यायलाई पढ्छौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जब आदम र हवाले पाप गर्यो तब के भयो त? तब के गर्यो? उनीहरू डराए है। उनीहरूले यस्तो पातहरूको वस्त्र लगाएर बसेका थिए है। अनि परमेश्वरले के गर्नुभयो? परमेश्वरले उनीहरूलाई त्यो पातको वस्त्रको बदलीमा उहाँले के गर्नुभयो? उहाँले उनीहरूलाई एउटा पशुको वस्त्र लगाइदिनु भयो। अनि के भयो? त्यो वस्त्रले उनीहरूलाई छेड्यो भनिकन उत्पत्तिको किताब 3 अध्यायको 20 पदमा म पढ्छु। तपाईँले पनि हेर्नुहोस् मसँग। सिन्चो मेरो नोटमा थिएन अनि मैले अचानक खोजेर पढ्दैछु है। सो अनि मानिसले आफ्नो पत्नीको नाउँ हवा राखे किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमेश्वरले आदम र तिनको पत्नीको निम्ति छालाका लुगाहरू बनाइकन तिनीहरूलाई लगाइदिनु भयो। सो आदम र हवाले त्योभन्दा अगाडि जब उनीहरू संसारभित्र पस्यो त्यति बेला के भयो? उनीहरूले आफ्नै धार्मिकताको अथवा आफ्नै राइटियसनेसको एउटा वस्त्रलाई पराएको थियो। त्यो चाहिँ एउटा पापको मात्रै थियो। सो बाइबलले भन्छ हाम्रो धार्मिकता त परमेश्वरको अगाडि एउटा थोत्रे थाङ्ना जस्तै छ। अन्त त्यहाँ के भनेको छ? हामी पाप जस्तै ओइलाएका छौँ। यो वचनलाई पनि हामी पढौँ। यशायाको किताब 64 अध्याय। यो सन्दर्भमा हामी यो वचनलाई आज हेर्छौँ है। यशायाको किताब 64 अध्यायमा हामीले त्यो कुरालाई भेटाउँछौँ। 64 को 6 पदमा यसो भनेर लेखेको छ, किनकि हामी सबै अशुद्ध मानिसहरू जस्तै भएका छौँ र हाम्रो धर्म कर्म फोहोर लुगा जस्तै छन्। हामी सबै पाप झै ओइलाइहाल्छौँ। किन त्यहाँ पाप झै ओइलाइहाल्छौँ भनेको भन्दाखेरि चाहिँ किनभने जब मानिसले पाप गरे पहिलोपल्ट त्यति बेला उनीहरूले पापको वस्त्र लगाएको थियो। त्यो वस्त्र चाहिँ ओइलाइहाल्छ। त्यो वस्त्र चाहिँ जब लगाउँछ त्यो शरीरमा टिक्नै सक्दैन। सो हाम्रो धार्मिकता चाहिँ एउटा थोत्रे थाङ्ना जस्तै अनि त्यो चाहिँ पात जस्तै छ र हाम्रो अधर्मले हामीलाई बतासले चाहिँ उडाएर लान्छ। सो के भयो? अब मान्छेको अधर्मले चाहिँ उसलाई बतासले जस्तै उडाएर लान्छ। अनि अब जब उनीहरूले त्यो नखानु भनेको रुखको फल खाए तब उनीहरूले के भेटायो भन्दाखेरि चाहिँ उनीहरूले आफैलाई नाङ्गो भेटाए भनेको छ। अनि जब उनीहरूले नाङ्गो भेटाए तब यो प्रकाशको किताब 3 अध्यायको 7 पदमा यसरी लेखेको छ, अनि दुवैका आँखा खुलिए र नाङ्गै पो रहेछौ भने तिनीहरूले थाहा पाए। अनि नेवाराको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। सो उनीहरूले के गरेको थियो? अब मान्छेको धार्मिकता चाहिँ एउटा पातलाई गाँसेर बनाएको वस्त्र मात्रै थियो। सो जब उनीहरूले पाप गरे त्यो पापले चाहिँ उनीहरूलाई एउटा यस्तो कुरापट्टि उनीहरूको आँखालाई खोलिदियो। अनि त्यो आँखा खोलिएको क्षणलाई चाहिँ के भनेर हामी बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ संसारप्रति उनीहरूको आँखा खोल्यो है। हामीले भन्छौँ नि हामीले हाम्रो छोराछोरीलाई भने तिमीहरूले संसार देखेकै छैनौ, एक दिन संसार देख्छौ त्यहाँदेखि तिमीहरूले थाहा पाउँछौ भन्छ नि। किनभने जबसम्म उनीहरू आमा बाउको छत्र छायामा हुन्छ, आमा बाउको के भन्नु सुरक्षाभित्र हुन्छ, उनीहरूले संसार देख्नु पनि पर्दैन। उनीहरूलाई कहाँबाट आउँछ सबै कुरा, धन सम्पत्ति, उनीहरूले खाइरहेको खानादेखि लिएर वस्त्रदेखि लिएर कहाँबाट आएको उनीहरू कहिले सोच्नु पनि पर्दैन। तर जब वेन दे आर अन देयर ओन, जब आफ्नै खुट्टामा उभिनु पर्ने हुन्छ त्यो दिनदेखि उसले एउटा संसारलाई देख्छ। त्यस्तै प्रकारले आदम र हवा पनि कस्तो थियो? परमेश्वरको छत्र छाया मुनि थियो, परमेश्वरको सुरक्षा मुनि थियो, परमेश्वरको विश्रामभित्र थियो। तर जब उनीहरूले पाप गरे नि their eyes were open to the world। तर अब अघि प्रकाशको किताब 13 अध्यायको 8 पदले के भन्दैछ? संसारको उत्पत्ति भन्दा अगाडि नै परमेश्वरको थुमाको बलिदान भइसकेको थियो। सो प्रभुलाई के थियो? संसार थाहा थियो, प्रभुलाई थाहा थियो आदम र हवाले पाप गर्छ भनिकन। प्रभुलाई थाहा थियो आदम र हवाले उल्लङ्घन गर्छ परमेश्वरको कुरालाई। सो त्यो संसार कसमोस बनिनु भन्दा अगाडि नै प्रभुको बलिदान भइसकेको थियो। सो त्यो बलिदानमाथि चाहिँ सबै कुराहरू निर्माण भयो। अनि अघि हामीले पढ्यौँ कि उहाँले के गर्नुभयो? उनीहरूलाई वस्त्र लगाइदिनु भयो। अनि त्यो वस्त्र चाहिँ एउटा पशुको वस्त्र भनेको छ है। एउटा पशुलाई मारिकन एउटा वस्त्रलाई पहिराइदिनु भयो। सो के भयो?
प्रभुलाई थाहा थियो उनीहरूको नग्नता, उनीहरूको आँखा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ वास्तवमा आदम र हवाको सबै कुरा चाहिँ जब उनीहरू परमेश्वरको विश्रामभित्र थियो, उनीहरूको हृदयको आँखा चाहिँ चकिलो थियो। त्यस बेला चाहिँ हृदयको आँखा चाहिँ चकिलो थियो अनि सबै कुरालाई चाहिँ उनीहरूले हृदयको आँखाले देख्थ्यो अनि सबै कुरा त्यो महिमा, अधिकारको सम्पत्ति सबै एभ्रिथिङ वाज ग्लोरियस। तर के भयो, जब पाप गर्यो तब हृदयको आँखा चाहिँ बन्द भयो अनि शारीरिक आँखा चाहिँ खोलियो। शारीरिक आँखा चाहिँ खोलियो अथवा मतलब आँखाले देख्दैन थियो भनेको होइन, तर त्यो एरिया अफ लाइफ जहाँ चाहिँ उसले आफै सोच्नुपर्ने, आफै हेर्नुपर्ने, आफै बुझ्नुपर्ने कुरा, त्यो एरियाहरू चाहिँ उसको जीवनमा खोलियो। नत्र भने चाहिँ उसले आफै सोच्नुपर्ने, आफै बुझ्नुपर्ने त्यस्तो कुराहरू थिएनै थिएन। ऊ सम्पूर्ण परमेश्वरको विश्राममा थियो। उसले प्रभुले भन्नुभएको कुरालाई सजिलैसँगले विश्वास गर्न सक्छ। आज हामी किन विश्वास गर्न सक्दैनौँ? आज हामी किन विश्वास गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने आज विश्वास गर्ने शैली चाहिँ केवल देखिएको कुरालाई मात्रै हामीले विश्वास गर्छौँ। अन्त प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब 20 अध्यायको 29 पदमा चेलाहरूलाई भन्नुभयो, थुमालाई भन्नुभयो, थुमा तिमीले त मलाई देखेर विश्वास गर्यो, तर धन्य हो तिनीहरू जसले मलाई देखेको छैन र पनि उसले विश्वास गर्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ स्पिरिचुअल आइजले प्रभुलाई देख्नु। त्यो चाहिँ कति बेला हाम्रो जीवनमा सम्भव हुन्छ भन्दाखेरि चाहिँ जब हामी प्रभुको विश्रामभित्र पस्छौँ। त्यो विश्रामभित्र त्यस्तो निश्चयता छ, प्रभुले कहिले पनि फेल गर्नुहुन्न। मेरो प्रभु मृत्युलाई जितेर उठ्नु हुने प्रभु हुनुहुन्छ। मृत्युको शक्ति उहाँमाथि हावी नै हुन सक्दैन। उहाँले मृत्यु र पातालको साचाहरू पनि उहाँसँग छ। सो अब के भयो, बाइबलले भन्दैछ यहाँ बाइबलमा अघि हामीले हिब्रूको किताब 4 अध्यायको 3 पदमा भन्दैछ, उहाँको कार्यहरू चाहिँ संसारको उत्पत्तिदेखि नै पूरा भइसकेको छ। यहाँ पृथ्वीको उत्पत्तिदेखि भने छैन, संसारको उत्पत्तिदेखि नै उहाँको कार्यहरू पूरा भइसक्यो। त्यो कार्य चाहिँ कहाँ देख्छौ भन्दाखेरि चाहिँ यहाँ प्रकाशको किताब 3 अध्यायको 20 अनि 21 पदमा हामी देख्छौँ कि परमेश्वरले उनीहरूलाई एउटा वस्त्र पहिराइदिनु भयो, एउटा पशुको वस्त्र पहिराइदिनु, उनीहरूको नग्नतालाई ढाकिदिनु भयो। सो प्रभु चाहिँ आदम र हवाले अब पाप गर्यो, के गरौँ, कसलाई पठाउँ, अब है के गरौँ, संसारलाई नाश गरौँ, संसारलाई फेरि सुरुदेखि सृष्टि गरौँ भन्ने परमेश्वर अत्तालिनु भएन। परमेश्वर कहिले पनि अत्तालिनुहुन्न, किनभने उहाँलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरालाई प्रभुलाई थाहा थियो। सो त्यस कारणले गर्दाखेरि प्रभुले के गर्नुभयो, संसारको उत्पत्तिदेखि नै उहाँको काम चाहिँ भइसकेको छ। भन्नुको मतलब यसले हामीलाई के बताउँछ भन्दाखेरि जुन दिन हामी त्यो रहस्यलाई बुझ्छौँ, जुन दिन हामी यो कुरालाई बुझ्छौँ, हामी यति साह्रो हामी परमेश्वरमा निर्धक्क विश्वास गर्न सक्छौँ। अनि त्यो निर्धक्क विश्वास जब हामी गर्छौँ परमेश्वरको व्यवस्थामा, त्यति बेला बाइबलले भन्छ कि जसहरूले चाहिँ परमेश्वरको व्यवस्थामा निर्धक्क विश्वास गर्छ उनीहरूलाई चाहिँ ठोकर लाग्ने कुनै कारण नै आउँदैन। भजन सङ्ग्रह 119 को 165 मा यो कुरा लेखेको छ। यो कुरालाई पनि हामी पढौँ ल। सो दिस इज द ल अफ द लर्ड, यो परमेश्वरको व्यवस्था हो। सो हामी आज यो कुरालाई यहाँ सिक्दैछौँ। भजन सङ्ग्रह 119 को 165 मा यसरी लेखेको छ, तपाईको व्यवस्थामा प्रेम राख्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण नै रहँदैन भनेको छ। सो जब पनि एउटा व्यक्तिले परमेश्वरको व्यवस्थालाई प्रेम गर्छ, परमेश्वरको ललाई, परमेश्वरले गर्नुहुने कार्यलाई उसले प्रेम गर्नु जान्दछ, अथवा परमेश्वरको व्यवस्थामा के सिकाउनु भयो हामीलाई, तिमीहरूले विश्राम दिनलाई पवित्र मान्नु। सो जब हामी परमेश्वरको व्यवस्थालाई प्रेम गर्छौँ नि, के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ ठुलो शान्ति, भन्नु मतलब सानो शान्ति पनि छ है, काम चलाउ शान्ति पनि छ, थुप्रो किसिमको शान्ति छ। तर यहाँ बाइबलले भन्दैछ त्यो मान्छेलाई चाहिँ ठुलो शान्ति हुन्छ, पर्फेक्ट पिस हो। त्यो चाहिँ ठुलो शान्ति भनेको सिद्ध, परमेश्वरको कुनै पनि कुरा सानो छैन, ठुलो शान्ति हुन्छ र तिनीहरूलाई ठेस लाग्ने कुनै कारण नै हुँदैन। होइन भने चाहिँ हामीलाई मानिसको एउटा भनाइले, एउटा बोलीले, एउटा विचारले हामीलाई ठेस लाग्छ। किन भन्नुहोस् त, हामी आफैमा नै हामी विश्राम नै पाएको हुँदैन। जब हामी प्रभुमा विश्राम पाएको हुन्छ नि, हामीलाई मान्छेको भनाइले केही पनि ठेस लाग्दैन, हामीलाई मान्छेको विचारले हामीलाई कहीँ पनि ठेस लाग्दैन। किन भन्नुहोस् त, हामीले हाम्रो प्राणमा विश्राम पाएको हुन्छ, हाम्रो प्राणमा हामीले शान्ति पाएको हुन्छ, हाम्रो आत्मामा हामीले विश्राम अनि हामीले शान्ति पाएका हुन्छौँ। जब हामीले त्यो विश्रामलाई हाम्रो जीवनमा ल्याउँछौँ नि, हामी निर्धक्क भइकन प्रभुसँग जिउन सक्छौँ। त्यो निर्धक्कपनमा परमेश्वरले हामीलाई जिउन दिनुहुन्छ। त्यो चाहिँ के हो, हाम्रो जीवनमा भएको ठुलो शान्ति। सो बाइबलले भन्दैछ, यद्यपि उहाँको कार्यहरू संसारको उत्पत्तिदेखि नै पूरा भइसकेका थिए, किनकि
अरू कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो। सो परमेश्वरले नि सबै कार्यहरूबाट उहाँले के गर्नुभयो, उहाँले विश्राम लिनुभयो। भन्नु मतलब उहाँले जे पनि काम गर्नुभएको थियो, उहाँले त्यो कामलाई चाहिँ पर्फेक्सनमा पुर्याउनु, सिद्धतामा उहाँको कार्यहरू विश्राम भइसक्यो। एउटा हामीले घर तपाईँले घरलाई निर्माण गर्दै हुनुहुन्छ भने घर बनाइसके चाहिँ कति बेला भन्छौँ हामी, घर त अब घरको पोस्ट हालिसक्दाखेरि ढलाइ गरेर झ्यालहरू लगायो, पर्खालहरू बनायो, त्यतिमा पनि घर त बनाइसकेको छ, बनिसकेको छ, तर हामी त्यतिकै बस्दैन है। तर के गर्छौँ, घर बनाइसक्यो भनेको चाहिँ घरको सानो सानो डिटेललाई हामी के गर्छौँ, फर्निस गर्छौँ। हामी भित्तामा पट्टी लगाउँछौँ है, हामीले नल धाराहरू लगाउँछौँ, अनि यसरी नै सानो सानो टाइल्सहरू फिटिङ गर्छौँ, फर्निचरहरू बनाइसक्छौँ। सबै गरिसकेपछि के भन्छ, अब त्यो घर बनिसक्यो। हुनु त यसो बाहिरबाट हेर्दाखेरि त के छ, जब त्यसको घरको बाहिर ढाँचा बन्ने त्यति बेला पनि बनिसकेकै नै देखिरहेको थियो, तर जब त्यो काम पूर्णतामा आयो, सो परमेश्वरले पनि जब सबै कुरा गर्नुभयो, परमेश्वरको हरेक कुराहरू चाहिँ के छ, सिद्ध छ। परमेश्वरको कुनै कुरा पनि इम्पर्फेक्ट छैन, पर्फेक्ट छ। सो बाइबलले भन्दछ तिमीले चाहिँ त्यो विश्रामभित्र प्रवेश गर, होइन भने चाहिँ हामी चाहिँ कहाँ किन त्यो विश्रामभित्र प्रवेश गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामी अल्मलिरहेका छौँ। हामी यो पृथ्वीको यो संसारको टन्ठासँग नै हामी अल्मलिरहेका छौँ। यो संसारको टन्ठा, यसलाई के भन्नु, यसमै हामी फसिरहेका छौँ, अनि हामी हाम्रो दौडलाई दौडी नै सक्दैनौँ। हामी हाम्रो दौडमा हामी अधुरो हुन्छ, किन हामी संसारकै टन्ठामा फसिरहेको हुन्छ, संसारकै कुराहरूमा हाम्रो मन लागिरहेको हुन्छ, अनि हामीले प्रभुले हामीलाई दिनुभएको कुरालाई हामीले पुरा गर्न सक्दैनौँ। प्रभुले त आफ्नो कामलाई सिद्ध्याइसक्नु भएको छ, अनि प्रभुले हामीलाई भन्नुहुन्छ, हे सबै मेहनत गर्नेहरू, हे सबै बोझले लादिएकाहरू, तिमीहरू मथाइ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ। सो जब हामी परमेश्वरमा विश्राम, हामी जब पनि हामी प्रभुमा आउँछौँ, उहाँले चाहिँ हामीलाई विश्राम दिनुहुन्छ। होइन भने चाहिँ हामी बोझले लादिएका हुन्छौँ, हामी संसारको फिक्रीले लादिएका हुन्छौँ, संसारको कुराहरूले हामी लादिएका हुन्छौँ, अनि त्यो कुराले हामीलाई के गर्छ भन्नुहोस् त, त्यो कुराले हामीलाई अगाडि बढ्नै दिँदैन। हामी प्रभुमा मेरो जीवनको बुलाहट छ, मेरो जीवनमा परमेश्वरले राख्नु भएको उद्देश्य छ, तर त्यो उद्देश्यलाई नजिएर चाहिँ म मेरो कतिवटा संसारले माग गरेको कुराहरूलाई जिउँछु। त्यसको मतलब हामीले संसारमा काम धन्दा, रुपियाँ पैसा कमाउनु हुँदैन, गर्नु हुँदैन भनेको होइन, छ, त्यो आफ्नो ठाउँमा छ, त्यो सबै आफ्नो ठाउँमा छ। प्रभुले भन्नुभएको छ, प्रभुले एउटा चराचुरुङ्गीलाई त खुवाउँछु भन्नुभएको छ, अनि प्रभुले हामीलाई किन जुटाउनु हुन र। परमेश्वरमा जब हामी निर्धक्क विश्वास गर्न सिक्छौँ, जब परमेश्वरको विश्राममा हामी प्रवेश गर्छौँ, त्यो विश्राममा हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो जीवनमा यस्तो निर्धक्कपना आउँछ, हामी यस्तो निर्धक्क भइकन प्रभुमा जिउन सक्छौँ, प्रभुमा हामी निर्धक्क भइकन रहन सक्छौँ। किन भन्नुहोस् त, हामी भित्र एउटा निर्धक्कपन आउँछ, हामी भित्र एउटा निश्चयता आउँछ, अनि हामीसँग जे छ त्यसमै जिउन सक्छौँ। होइन भने चाहिँ हामी यति साह्रो बेसी एनग्रोस्ड हुन्छौँ, जसरी हामीले मरियम अनि मार्थाको घटनामा हामी भेटाउँछौँ। मार्थाले प्रभु यीशु ख्रीष्टलाई आफ्नो घरमा इन्भाइट गरेको थियो, अनि प्रभु यीशु ख्रीष्ट उसको घरमा आउनु पनि भयो, तर मार्था यति साह्रो बेसी इन्गेज थियो, उसको घरमा प्रभु आउनु हुँदा पनि उसले मान्छेलाई देखाउन चाहन्थ्यो है, उसले सबैभन्दा बेस्ट के भन्नु, भाँडाकुँडाहरूलाई चाहिँ देखाउन चाहन्थ्यो, उसले सबैभन्दाखेरि राम्रो कुरालाई प्रदर्शन गर्न चाहन्थ्यो, जो एक किसिमले सही हो हामीले प्रभुलाई दिनु पर्दाखेरि हाम्रो जीवनको सबैभन्दा उत्तम कुरा। तर कोही बेला हामी त्यसलाई यति विघ्न गर्छौँ, नचाहिँदो कुराहरू गर्छौँ, अनि हाम्रो घरमा को आउनु भएको छ, हाम्रो जीवनमा को आउनु भएको छ, उहाँलाई नै हामी बिर्सी पठाउँछौँ, उहाँको अस्तित्वलाई नै हामी बिर्सी पठाउँछौँ, अनि हामी के हुन्छौँ, हामी अरू कुरा त्यसलाई त्यो देखाउनेपट्टि हामी जान्छौँ, अनि हामी प्रभुलाई बिर्सिन्छौँ। हामीले जब इन्डियाको 7 वन्डर्स अफ द वर्ल्डमा हामीले हेऱ्यौँ भने इन्डियाको ताजमहल पनि त्यो 7 वन्डर्स अफ द वर्ल्डमा एउटा आउँछ, अनि त्यो 7वटा अजुबामा एउटा आउँछ। अनि त्यो अजुबालाई चाहिँ कसरी बनिएको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब भारतको एउटा सबैभन्दा प्रसिद्ध राजा शाहजहाँ जब उसको पत्नीको मृत्यु भयो, त्यहाँदेखि उसले के भन्यो भन्दाखेरि चाहिँ म मेरो पत्नीको नाममा चाहिँ है एउटा यस्तो चिहान बनाउन चाहन्छु जसलाई देखिकन संसारले चाहिँ हाम्रो प्रेमलाई सबैको लागि सम्झिन्छ। अनि साँच्चै नै यस्तो बनाउँदै थियो, त्यो कन्स्ट्रक्सन यति बिग्न समय लाग्यो,
उसले बनाउँदै थियो अनि एक दिन ऊ त्यो साइटलाई भिजिट गर्नु गएछ, त्यो बनाउँदै गरेको ठाउँलाई हेर्न गयो। अनि जब ऊ हेर्न गयो उसले त्यहाँ जाँदाखेरि चाहिँ एउटा काठ एउटा बक्सामा यस्तो नराम्रो गरेर ठोकिन्छ ऊ। अनि त्यो जुन चाहिँ बनाउने त्यो फोरम्यान छ अथवा त्यो कामलाई हेर्ने जुन चाहिँ अब त्यो मेन मिस्त्री छ या जो पनि छ उसलाई बोलाइकन राजा पुरा रिसाउँछ, किन यो बाटोमा राखेको, यसलाई हटाऊ, यसलाई किन यो बाटोमा राखेको, यसलाई हटाऊ, अहिले नै हटाऊ भनिकन। अनि त्यति बेला त्यो काम गर्ने मान्छेले भन्छ होइन म यो हटाउँदिनँ, यो म हटाउन सक्दिनँ राजा, तपाईँको अर्डर यहाँ छ, यो चाहिँ म मान्न सक्दिनँ। राजा पुरा रिसाउँछ, तिमीले कस्तो म राजाको कुरालाई मान्दैनौ, किन चाहिँ नमानेको, किन नहटाउने भन्दाखेरि त्यति बेला त्यो व्यक्तिले भन्छ तपाईँले जुन पत्नीको यादमा तपाईँले महल बनाउँदै हुनुहुन्छ अथवा यो चिहान बनाउँदै हुनुहुन्छ उसको लास चाहिँ यो बक्साभित्र छ। ऊ के भयो, ऊ यति साह्रो त्यो कुरालाई बनाउनुपट्टि निर्माणपट्टि बिजी भयो, उसले कसको लागि निर्माण गर्दै थियो, के कुराको लागि निर्माण गर्दै थियो त्यो पनि बिर्सी पठायो। त्यस्तै प्रकारले नि यो त हुनु त एउटा चिहानको उदाहरण हो, तर हामीले पनि थुप्रो कुराहरू जीवनमा यस्तै गर्छौँ जुन चाहिँ कुराहरू कहिले पनि अगाउँदैन। बाइबलले भनेको छ नि चिहानले कहिले पनि बस भयो भन्दैन, कहिले पनि अगायो भन्दैन अरे चिहानले। हामी पनि त्यस्तो कुराहरूको लागि जो चाहिँ एक दिन इट इज सब्जेक्ट टु डेथ, हामी त्यो मृत्युमा भएको कुराहरूको लागि हामी यति साह्रो बेसी एनग्रस्ड हुन्छौँ। मार्थाको जीवनमा के भयो त भन्दाखेरि चाहिँ मार्थाको जीवनमा प्रभु यीशु ख्रीष्ट उसको घरमा आउनु भएको थियो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ तपाईँको घरमा लिटरली इन फिजिकल प्रेजेन्स प्रभु यीशु ख्रीष्ट आउनु भएको छ। तर मार्था के भयो, त्यो प्रेजेन्सलाई चाहिँ उसले हेर्ने नजरिया अर्कै थियो, किनभने यीशु ख्रीष्ट आउनु चाहिँ उसको लागि एउटा ठुलो अनर थियो। त्यो गाउँमा त्यो सहरमा यीशु ख्रीष्ट उसको घरमा आउनु चाहिँ एउटा ठुलो आइडेन्टिटी पनि थियो। तर के भयो यो दिदीको जीवनमा चाहिँ के भयो भन्दाखेरि ऊ प्रभुलाई प्रेम गर्ने, प्रभुलाई माया गर्ने, प्रभुसँग हिँड्ने है व्यक्तिहरू मध्ये एउटा थियो। तर के भयो, उसले के गर्दैछ, प्रभुलाई भन्दैछ, प्रभुलाई आएर कम्प्लेन गर्दैछ, म यस्तो बिजी छु, म यस्तो मेरो बहिनीले सघाउँदैन, त्यो त तपाईँकै चरणमा मात्रै बसिरहन्छ। अनि प्रभुले भन्नुभयो औ मार्था तिमी यति साह्रो बेसी किन फिक्री गरेको। मरियमले चाहिँ उत्तम भाग रोजेको छ। अनि त्यो उत्तम भाग चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको चरण हो, त्यो चाहिँ विश्राम हो, प्रभुको विश्राम। सो ऊ अत्तालेको थिएन, ऊ प्रभुको विश्राममा थियो, उसलाई कसले के भन्छ भन्ने कुरासँग डराएको थिएन। उसको दिदी आफै पनि उसँग रिसायो, तर प्रभुले भन्नुभयो तिमीले चाहिँ व्यर्थको कुराहरूमा आफ्नो समयलाई बिताइरहेका छौ। हामी प्रभुलाई बोलाउँछौँ हाम्रो घरमा, तर हामी प्रभुसँग नि बस्नु जान्दैनौँ। आज हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू यति साह्रो रेस्टलेस छौँ भन्दाखेरि किनभने उसले के भन्छ, फलानुले के भन्छ, त्यसले के भन्छ भन्ने कुरामा हामी यति साह्रो बेसी बिजी छौँ। हामी यति साह्रो बेसी बुद्धि चलाउन चाहन्छौँ, हामी मसाया बनिन चाहन्छौँ, होइनौ, हामी मसायाहरू होइनौ। तर नि हामी प्रभुको चरणमा बस्नु सिक्यो भने चाहिँ बाइबलमा भनेको छ तँ आफै परमप्रभुमा मग्न हो र उहाँले चाहिँ तेरो मनको इच्छालाई पुरा गरिदिनुहुन्छ। कस्तो शक्तिशाली कुरा छ हेर्नुहोस् त। त्यो चाहिँ कति बेला हामी प्रभुमा मग्न हुन्छौँ भन्दाखेरि नि जब हामी प्रभुको विश्रामभित्र पस्छौँ। हामी प्रभुको विश्रामभित्र पस्ने बित्तिकै हाम्रो सम्बन्धको कुराहरू ठिक हुन थाल्छ। मरियमको जीवनमा नि उसले प्रभुको उपस्थितिभित्र बस्न सिकेको थियो, उसले प्रभुको उपस्थिति प्रेजेन्समा बस्न सिकेको कारणले गर्दाखेरि उसको जीवनको सबै कुराहरू के भयो, ठिक हुन थाल्यो, सबै कुराहरू ठिक हुन थाल्यो। हामी के देख्छौँ भने नि प्रभुले भन्नुभयो मरियमबाट चाहिँ त्यो उत्तम भाग रोजिँदैन, मतलब उसबाट छिनिँदैन, उसले जुन चाहिँ रोजेको छ त्यो चाहिँ उसकोबाट छिनिँदैन, उसकोबाट खोसाइँदैन भनेको छ। अनि जब प्रभु यीशु ख्रीष्टको पुनरुत्थान भयो नि, त्यो पुनरुत्थान हुँदाखेरि पनि पहिलोपल्ट प्रभु यीशु ख्रीष्टलाई देख्ने व्यक्ति को थियो भन्दाखेरि चाहिँ पहिलोपल्ट देख्ने व्यक्ति चाहिँ मरियम थियो प्रभु यीशु ख्रीष्टलाई विटनेस गर्ने व्यक्ति। किनभने उसले प्रभुको प्रेजेन्समा यति साह्रो बस्न सिकेको थियो। अनि प्रभुले उसलाई भिजिट गर्नुभयो, प्रभुले उसलाई देख्नुभयो, प्रभुले उसको बिलौनालाई रुट त्यति बेला प्रभुले सुन्नुभयो अनि मरियम कहाँ देखा पर्नुभयो। त्यस्तै प्रकारले प्रभु आज हामीसँग पनि देखा पर्न चाहनुहुन्छ। अनि परमेश्वरको वचनमा यसरी लेखेको छ, जब हामी यहाँ अघि हामीले पढ्दै थियौँ है हिब्रूको किताब 4 अध्यायमा छौँ, किनभने अर्को कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो र फेरि यसै खण्डमा भन्नुभयो मेरो विश्राममा तिनीहरू पस्न पाउने छैन। सो के भन्नुहुँदैछ,
जुन चाहिँ मान्छेहरूले चाहिँ परमेश्वरलाई अविश्वास गर्छ, परमेश्वरको विश्रामलाई विश्वास गर्न सक्दैन, तिनीहरू चाहिँ विश्राममा पस्न पाउँदैन। यो यो त्यसको अझै कन्टिन्युसनमा पढ्दैछु। कसैलाई प्रवेश गर्न अझै बाँकी छ र तिनीहरूलाई जसलाई अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनआज्ञाकारिताले गर्दाखेरि पस्न सकेन। यहाँ भन्दैछ कसैलाई चाहिँ अझै पनि त्यो विश्राममा प्रवेश गर्नु बाँकी छ। कतिजना पसेकै छैन त्यो विश्रामभित्र। किन भन्दाखेरि चाहिँ उनीहरूलाई प्रचार पनि गरेको हो, तर किन पस्न सक्दैन भन्दाखेरि चाहिँ किनभने उनीहरूको अनआज्ञाकारिताले। त्यो अनआज्ञाकारिता चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ अविश्वास हो। सो हामी भन्छ नि ओके मैले त प्रभुको कुरालाई मानिरहेको छु त, अन्त म 10 आज्ञालाई मान्छु, प्रभुको वचनलाई मान्छु, म चर्च जान्छु, म फास्टिङ बस्छु, म प्रार्थना गर्छु है, म यस्तो गर्छु, म त्यस्तो गर्छु है। सही हो, हामीले मानिरहेका छौँ हो। त्यो चाहिँ नि हामी मेहनत गरेको हो, त्यो चाहिँ हामी बोझले नाचिएका हो है। किनभने त्यो हामी गर्दैछौँ नि, अनि त्यो गराइलाई प्रभुले रङ भन्नु भएको छैन। तिमी मेहनत गर्नेहरू तिमीहरूले भुल गर्दैछौ है भन्नु भएन प्रभुले। परिश्रम गर्नेहरू तिमीहरू भुल गर्दैछौ भन्नु भएन। तर प्रभुले के भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले लादिएका हो तिमीहरू मथाइ आऊ, म तिमीलाई के दिन्छु, आई विल गिभ यु रेस्ट, म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। सो हाम्रो जुन चाहिँ काम छ नि, हाम्रो कामलाई परमेश्वरले गलत ठहराउनु भएको छैन। बाइबलले त भन्छ बिना विश्वासको काम त के हो, त्यो त मरेको तुल्य हो। यदि हामी काम साँच्चै नै हामी परमेश्वरको कुरालाई हामी काम गर्छौँ तर काममा मतलब अब विश्वास नै छैन भने त्यो त मतलब विश्वासमा काम नै छैन भने त्यो त के हो, मरे तुल्य हो भनिकन परमेश्वरको वचनले भन्छ। याकुबको किताब 2 अध्यायको 14 देखि लिएर 24 पदमा यसो भनेर लेखेको छ, मेरा भाइ हो यदि कुनै मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट त्यसलाई के लाभ, कि त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिनीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ र त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने कि त्यसबाट त्यसलाई के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो मृत्यु हो भनेको छ। यदि हाम्रो विश्वास चाहिँ कार्यमा प्रकट हुँदैन भने चाहिँ त्यो के हो, मरेतुल्य हो। अनि त्यो कार्य चाहिँ के हो भन्नुहोस् त, त्यो कार्य चाहिँ हाम्रो मेहनत हो। मत्तीको किताब 11 अध्यायलाई खोल्छु ल, म तपाईँहरूले पनि खोल्नुहोस् मसँग। मत्तीको किताब 11 अध्यायमा हामीले यो वचनलाई सिक्छौँ। मत्तीको किताब 11 अध्यायमा के भनेर लेखेको छ, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मत्तीको किताब 11 अध्यायको 27 देखि पढ्छु, किनभने हामी 28 दिन मात्रै पढ्छौँ, 27 दिन पढ्छु है। यसो भनेर लेखेको छ, सबै थोक मलाई मेरा पिताबाट सुम्पिएका छन् र पिता बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, न त पुत्र तथा पुत्रले प्रकट गर्न इच्छा गरेकोले बाहेक अरू कसैले पितालाई चिन्छ। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस् न, यो मेहनत चाहिँ के हो हाम्रो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो विश्वासको कार्य हो। प्रभुले भन्नु भएन तिमीहरू मेहनत गर्नेहरू चाहिँ तिमीहरू नचाहिँदो कुराहरू गर्दैछौ, आजदेखि मेहनत नगर, आजदेखि परिश्रम नगर होइन। हामीले प्रभुको काममा मेहनत गर्नुपर्छ। पौलले भनेको छ अर्को ठाउँमा, कसैले काम गर्दैन भने त्यसले भोजन पनि नखाओस्। हाम्रो मेहनतलाई प्रभुले रङ भन्नु भएको छैन, हाम्रो मेहनतलाई हामीले प्रभुले गलत भन्नुभएको छैन। तर प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है, यहाँ भन्दैछ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो म चाहिँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले के भन्नुहुन्छ, कम टु मी, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। एन्टर इन्टु माई रेस्ट, मेरो विश्रामभित्र चाहिँ तिमी प्रवेश गर। जब हामी परमेश्वरको विश्रामभित्र प्रवेश गर्छौँ नि, हामीले यस्तो हलुङ जुवा त्यसको मुनि भनेको छ है, यहाँ भनेको छ मेरो जुवा तिमी आफैले बोक र मसँग सिक। प्रभुसँग सिक्नु, प्रभुसँग बसिकन सिक्नु। जब हामी प्रभुको विश्राममा बस्छौँ नि त्यति बेला चाहिँ हामी सिक्छौँ प्रभुबाट। नत्र भने चाहिँ हामी के गर्छौँ, हाम्रै बुद्धि चलाइरहेको, आफैलाई बुद्धिमानी सम्झिरहेको, आफैलाई ज्ञानी सम्झिरहेको, आफैलाई नै सबै कुरा जान्ने सम्झिरहेको हामी हुन्छौँ। अनि हामी मेहनत गर्छौँ अनि हामी मार्था जस्तै हुन्छौँ है, मार्था जस्तै हुन्छौँ हामी। अनि हामीले उत्तम भागलाई रोज नै जान्दैनौँ।
हामीले गरिरहेको हुन्छौँ, प्रभुलाई पनि घरमा बोलाएका छौँ, हो मान्छेहरूलाई पनि हामीले माया गरिरहेका छौँ, तर त्यो सबै चाहिँ एउटा यस्तो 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 के भन्नु फिजिकल एफोर्ट मात्रै हुन्छ। अनि कोही कोही बेला हामी वाक्कै हुन्छौँ। तपाईँ कतिजनाले यो कुरालाई अनुभव गर्नु भएको छ? तपाईँ प्रभुको काम गर्दा गर्दै वाक्कै भएको हामी धेरैपल्ट त्यो अनुभव गर्छौँ नि। किन भन्दाखेरि चाहिँ नि म पनि गर्छु त्यो कुरालाई। किन हामी गर्छौँ त्यो भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको विश्रामलाई सिकेकै हुँदैनौँ। अन्त त प्रभुले के गर्नुभयो? तिमीले मेरो विश्रामलाई सिक, लर्न फ्रम मी। प्रभुबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्नुहोस् त? प्रभुको विश्रामलाई सिक्नु। प्रभुमा हामीले गर्दैछौँ, हामी मेहनत गर्दैछौँ, परिश्रम गर्दैछौँ, तर हामी प्रभुमा आइकन बिसाउन सिक्नु। अनि नत्र भने चाहिँ हामी मेहनत परिश्रम गर्दै गर्दाखेरि हाम्रो एउटा इमेज बनिन्छ, हाम्रो एउटा पहिचान बनिन्छ। ओ मान्छेले हामीलाई चिन्छ, ऊ सेवक हो। आज तपाईँले मलाई चिन्नुहुन्छ, हामीले चिन्छौँ एका दुस्रालाई, ऊ सेवक हो, फलाना सेवक। अनि त्योलाई मेन्टेन गर्नुपट्टि पो हामी जान्छौँ, त्यसलाई मेन्टेन गर्नुपट्टि, त्यसलाई कायम राख्नुपट्टि जान्छौँ। परमेश्वरको विश्रामलाई नगरेर चाहिँ हामी कायम राख्न जान्छौँ। अनि हामी के गर्छौँ? अब म अलिकति आफैलाई भयङ्कर देखाउनुको लागि मेरो ड्रेसअप भयङ्कर गरेर हुन्छ कि मैले ठुल्ठुलो कुरा गरेर हुन्छ कि मैले नभएको कतिवटा मसला फिटेर भनेर हुन्छ कि है, त्यति बेला म झुटहरूलाई प्रयोग गर्दै गरेको हुन्छु। त्यति बेला म देखावटीपनालाई म प्रयोग गर्दै गरेको हुन्छु। त्यति बेला म संसारकै कुराहरूलाई प्रयोग गर्दै गरेको हुन्छ। यो एउटा दुःख लाग्दो कुरा छ, यो एउटा दुःख लाग्दो कुरा छ। कतिजना मानिसले नभएको कुरालाई पनि बढाएर भन्ने कोसिस गर्छ। किन भन्दाखेरि उसले प्रभुको विश्रामलाई प्रवेश गर्न सकेको छैन। उसले भन्छ मैले भनेको कुरा मेरो फेथ हो नि, मेरो फेथ हो, मैले त विश्वासमा बोलेको कुरा हो। सही होला, तर परमेश्वरले एक दिन मनको इच्छालाई जाँच गर्नुहुन्छ। परमेश्वरले इन्टेन्सन्स अफ द हार्टलाई, किनभने परमेश्वरको वचनमा त्यसरी लेखेको छ, परमेश्वरको वचनले चाहिँ मानिसको इन्टेन्सन्सहरूलाई जज गर्नुहुन्छ। आज मैले तपाईँलाई इम्प्रेस गर्नको लागि इम्प्रेसिभ स्टोरी अलिकति मसाला हालेर अलिकति राम्रोसँगले भन्यो भने यु विल बी भेरी मच इम्प्रेस्ड। तर के हुन्छ? म चाहिँ परमेश्वरको विश्राममा प्रवेश गर्दिनँ। अनि हामी चाहिँ यस्तो कल्चर, एउटा यस्तो संस्कृतिमा हामी बाँचेका छौँ, हामी यस्तो पृष्ठभूमिबाट आएका हौँ जहाँ चाहिँ हामीलाई त्यस्तो कुराहरू, एकदम त्यस्तो हिरोइक स्टोरीहरू मनपर्छ हामीलाई। हामीले हेर्दै गर्ने, हामीले जुन चलचित्रहरूलाई हेर्थ्यौँ, मुभिजहरूलाई हेर्थ्यौँ, स्टार्सहरू थियो, सबै एकदमै ओभरै साह्रै ठुलो हिरोइक बनाइकन उनीहरूलाई प्रस्तुत गरेको कारणले गर्दाखेरि हाम्रो सानैदेखि नै एउटा माइन्ड सेट छ है। अनि त्यो चाहिँ के हो? हिरो वर्सिपिङ। हिरो भयो भने चाहिँ त्यसलाई सबैजनाले वर्सिप गर्छ। उसले अलिकति नाम चल्यो भने सबैजनाले उसलाई पुज्न थाल्छ। अनि त्यो हिरोलाई चाहिँ अब त्यसलाई मेन्टेन गर्नुको लागि यति साह्रो गाह्रो पर्छ, त्यहाँदेखि उसले बिस्तारै झुटहरू चलाउन थाल्छ, गलत कुराहरू चलाउन थाल्छ। हामीले यस्तो गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। कि त्यो चाहिँ हामीले त्यति बेला मात्रै गर्छौँ जब हामी प्रभुको विश्रामभित्र प्रवेश गरेका छैनौँ। प्रभुले नै आज मलाई चलाउनु भएको छ, तपाईँलाई चलाउनु भएको छ। प्रभुले भोलि अर्को मान्छेलाई पनि चलाउन सक्नुहुन्छ, झन् ठुलो मात्रामा, झन् शक्तिशाली रूपमा चलाउन सक्नुहुन्छ। अनि हामीले प्रभुलाई महिमा दिनुपर्छ। यो आएर मेरो सिमानामा पस्यो, यसले मेरो सिमानालाई ब्लक गर्यो, यसले मलाई झेल्नु थाल्यो। होइन, रङ मेन्टालिटी हो। जब हामी हाम्रो कामलाई सक्छौँ नि, त्यति बेला हामी हाम्रो घरमा फर्केर जान्छौँ। त्यो चाहिँ सबै भन्दाखेरि ठुलो कुरा हो। टु फिनिस द रेस, दौडलाई सिद्ध्याउनु अनि हामी घर फर्केर जानु। प्रभुले मलाई जति दिनु भएको छ नि, त्यसमा यदि म 100% फेथफुल हुनु सके भने मेरो लागि परमेश्वरले, पौलले भनेको छ, मैले उत्तम लडन त लडेको छु, मैले विश्वासलाई थामिरहेको छु अनि मैले मेरो दौडलाई सिद्ध्याएको छु। अब म चाहिँ त्यो इनामतर्फ दौडिनेछु। म मात्रै होइन, तर म जस्तै अरूहरू पनि जसहरूले आफ्नो दौडलाई सिद्ध्याउँछ। सो जब हामी त्यो विश्रामभित्र पस्छौँ नि, हामी त्यो इनामतर्फ यस्तो निर्धक्कसँगले, यति साह्रो पूर्ण विश्वासको साथमा, यति साह्रो पूर्ण आशाको साथमा हामी अगाडि बढ्न सक्छौँ। अनि हामी साँच्चै नै निर्धक्क भइकन प्रभुलाई पुज्न सक्छौँ। त्यो विश्रामभित्र प्रभुले हामीलाई पसेको चाहनुहुन्छ। तर अहिले अब हामी के गर्दैछौँ? हाम्रो विश्वासलाई कार्यमा उतार्दैछौँ। कतिजना चाहिँ उतार्छन्, गर्छन् है, निर्णय लिन्छन्। आज तपाईँले प्रभुको काम गर्ने, आज तपाईँ र मैले प्रभुको काम गर्ने मौका पाएको छु। यो आज म तपाईँलाई वचन सेयर गर्दैछु, मेरो लागि प्रभुलाई काम गर्ने मौका हो। अनि यो कामलाई मैले पुरा आफ्नो हृदयले गर्नुपर्छ। मैले पुरा सामर्थ्यले आज यहाँ बसेर भाइहरू यहाँबाट क्यामेरामा रेकर्ड गर्दैछ, यसलाई पब्लिस गर्दैछ, वर्सिप गर्नेले वर्सिप गर्दैछ, तपाईँहरू आइकन जोडिनु हुँदैछ। हामी सबैजनाको के छ? वी आर डुइङ सम वर्क।
तर यो काम चाहिँ हामी गनगनको साथ रिसको साथ हो फेरि गर्नै पर्ने भयो भन्दै हामी गर्यो भने चाहिँ के भयो, काम त सही थियो, अब के भयो त्यो बोझले ऊ लादिन थाल्यो अनि हामीले थाहा नपाइकन त्यो बोझले हामीलाई के गर्न थालिसकेको हुन्छ, थिचिसकेको हुन्छ। आज कतिजनाले यस्तो अनुभव गरिराख्नु भएको छ। नडराउनुहोस्, नडराउनुहोस्। आज तपाईँले यदि यस्तो कुरालाई अनुभव गर्दै हुनुहुन्छ भने नि आज आफ्नो भारी प्रभुलाई बिसाउनुहोस्, प्रभुलाई बिसाउनुहोस् अनि प्रभुको जुवालाई ल्याउँ हामी। अनि त्यो जुवालाई ल्याएपछि नि हामीले नक्कल गर्नु पर्दैन, हामी नक्कलै हुनु पर्दैन, हामीले एक्टिङ गर्नु पर्दैन, है हामी एउटा नौटङ्की गर्ने मान्छे जस्तै हुनु पर्दैन। हामी जे छौँ नि प्रभुले हामीलाई जस्तो बनाउनु भएको छ त्यस्तोमै हामी एकदम कम्पोज्ड, हामी त्यस्तोमै जहाँ पनि हामी जान्छौँ नि प्रभुको प्रेजेन्सले हामीलाई छेड्छ, प्रभु हामीमा प्रकट हुन थाल्नु भएको हुन्छ। अन्त त प्रभुले भन्नुभयो यदि तिमीले मेरो वचन तिमीमा रहन्छ अनि तिमीले मेरो आज्ञालाई पालन गर्छौ। यूहन्नाको किताब 15 अध्यायको 14 अध्यायको 21 पदमा भन्नुभयो यदि मेरो वचन तिमीमा रहन्छ र तिमीले मेरो आज्ञालाई पालन गर्छौ भने चाहिँ के हुन्छ, हामी तिमीहरूमा प्रकट हुन्छौ। है के भयो, अब त्यति बेला चाहिँ हामी प्रभुलाई साँच्चै नै प्रेम गरेको अनि प्रभु यीशु ख्रीष्ट हामीमा प्रकट हुन थाल्नुहुन्छ। अनि जब यीशु ख्रीष्ट हामीमा प्रकट हुन थाल्नुहुन्छ त्यो महिमा चाहिँ ठुलो हुन्छ, हामी छेलिन्छौँ। पौलले भनेको छ नि अब त जिउने त म होइन, ख्रीष्ट ममा जिउन थाल्नुहुन्छ। पौलको जीवनमा लडाइँ थियो, पौलको जीवनमा सङ्घर्ष थियो, ऊ चढेको जहाज पनि फुट्थ्यो है, उसलाई नै के हुन्थ्यो के हुन्थ्यो, तर उसको जीवनमा नि ऊ अलिकति पनि डराएको थिएन, अलिकति पनि डराएको थिएन। उसले आफ्नो सम्पूर्ण भारी प्रभुमा बिसाएको थियो। शारीरिक रूपमा हेर्दाखेरि त कस्तो थियो, ऊ खेदिएको, मार्नलाई लगेको, एउटा पशु जस्तै घिसारिन लगेको। अनि बाइबलले छ नि पौलले भनेको छ त्यो जसरी त्यो विजयको घोषणा गर्दाखेरि सबैभन्दा अन्तमा आउने एउटा कैदी जस्तै, जब पनि एउटा सिपाहीले जितेर आफ्नो देशमा फर्किन्थ्यो उनीहरू फर्किँदाखेरि चाहिँ सबैजना जित्ने वीर योद्धाहरू चाहिँ अगाडि बस्थ्यो अनि सबै भन्दाखेरि लास्टमा चाहिँ को बस्थ्यो भन्दाखेरि चाहिँ अन्तमा चाहिँ पक्रेर ल्याएको एउटा कैदीहरू बस्थ्यो, प्रिजनर अफ वारहरू बस्थ्यो। अनि पौलले एक ठाउँमा भनेको छ है म त त्यस्तै छु, त्यो के भन्नु त्यो प्रोसेसनमा सबैभन्दा पछाडि बस्ने मान्छे जस्तै, तर भए पनि हारेको थिएन, तब पनि डराएको थिएन। किन भन्नुहोस् त, ऊ प्रभुको विश्रामभित्र पसेको थियो। प्रभु यीशु ख्रीष्टलाई हामीले हेऱ्यौँ, प्रभु यीशु ख्रीष्ट कहिले पनि डराउनु भएन। उहाँ एउटा कर उठाउनेको घरमा पनि गएर उहाँले खान सक्नुहुन्थ्यो। उहाँलाई नि उहाँको स्टेटसमा मान्छेले मलाई के भन्छ होला भन्ने कुरासँग उहाँको फियर थिएन। प्रभुले उसलाई यस्तो एब्सोल्युट हृदयले माया गर्न सक्नुहुन्थ्यो, एब्सोल्युट हृदयले। मलाई कसले के भन्छ होला कुनै कुरा गर्दै गर्दाखेरि भन्दाखेरि उहाँकोमा डर नै थिएन, किनभने डरको सम्बन्ध त मृत्युसँग छ। तर सिद्ध प्रेमले त डरलाई पनि हटाउँछ। के भयो, अब जस्तो पुरा परमेश्वरको विश्रामभित्र उहाँ पस्नु भएको थियो, पुरा विश्रामभित्र। अनि प्रभुले हामीलाई पनि भन्नुभयो है कतिजनाको लागि चाहिँ अब यहाँ के भन्दैछ, अघि हामीले पढ्दैछौँ, अब कतिजनाको लागि चाहिँ त्यो विश्राममा पस्नु अझै पनि बाँकी छ, किन उनले अझै पनि कुरा बुझेकै छैन। त्यो विश्रामभित्र हामी पस्दाखेरि हाम्रो एउटा अस्तित्व हराएर जान्छ। शारीरिक रूपमा हामी नासिएरै गएको जस्तो पनि देख्छ होला, तर प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 12 अध्यायको 24 पदमा उहाँले भन्नुभयो म तिमीहरूलाई साँच्चै भन्दैछु एउटा गहुँको दाना चाहिँ जमिनमा परेर मरेन भन्ने। सो एउटा जब पनि एउटा मान्छेको मृत्यु हुन्छ नि, मृत्यु हुँदाखेरि चिहानमा के लेख्छ बाहिर RIP लेख्छ नि। RIP भनेको चाहिँ के हो, रेस्ट इन पिस। अब तिमी सधैँको लागि विश्राम गर शान्तिमा। सो त्यो मर्नु भन्ने कुरालाई चाहिँ नि अहिले पनि हाम्रो चिहानहरूमा मानिसहरूले चिहान घारीहरूमा गएर हेऱ्यो भने उनीहरूको सिमेट्रीहरूमा RIP लेखेको हुन्छ। भन्नु मतलब त्यो बिउ चाहिँ के भयो, अब त्यो बिउ थन्क्यो अथवा त्यो बिउ रोपियो भनेको। त्यस्तै प्रकारले प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 12 अध्यायको 24मा जबसम्म एउटा गहुँको दाना जमिनमा परेर मर्दैन। सो विश्राम गर्नु भनेको चाहिँ के हो भन्दाखेरि नि वी डाई टु आवर ओल्ड नेचर। हाम्रो पुरानो स्वभावमा हामी मर्न थालेको हुन्छ। अघि त के थियो, मलाई के भन्छ कसैले भन्ने बित्तिकै झनक्क रिस उठिहाल्थ्यो, झनक्क रिस उठिहाल्यो, फर्काइहाल्नु पर्ने प्रत्युत्तर। के भयो, विश्राममा पसेकै छुइनँ म त्यहाँ, कि अझै पनि मेरो इगो हर्ट हुँदैछ, अझै पनि लिस नाकको टुप्पोमै छ। मरेको मान्छेलाई इगो हर्ट हुन्छ। तपाईँले एउटा लासलाई गएर नि उसलाई पुरा खसालेर कुरा गर्नुहोस् त, त्यो लासलाई केही फरक पर्छ?
पर्दैन, किन रेस्ट इन पिस छ, ऊ त मरिसकेको छ। सो विश्रामको नक्सा पनि नि प्रभुले हामीलाई त्यसरी नै दिनुहुन्छ। विश्रामको नक्सा उसलाई इगोमा हट नै हुँदैन, उसलाई चित्तै दुख्दैन, उसलाई मन नै दुख्दैन है, उसलाई रिस नै उठ्दैन। किन? त्यो एरियामा के आइसकेको छ? परमेश्वरको रेस्ट आइसकेको छ। अन्त बाइबलले भन्दैछ कसैलाई त अझै पनि बाँकी छ। सो हामीभित्र पुरा गुड रिलिजियस फिलिङ्सहरू होला, तर त्यो रिलिजियस फिलिङ्सहरू चाहिँ एउटा धार्मिक के भनौँ अनुभूतिहरू छ होला, तर त्यो धार्मिक अनुभूतिहरू चाहिँ नि परमेश्वरको विश्राम होइन। परमेश्वरको विश्राम भनेको चाहिँ के हो भने नि शरीरसँग जोडेको कुनै पनि कुराले हामीलाई फरक पर्नु छोड्छ बिस्तारै। त्यसको मतलब हामी इरेस्पोन्सिबल, हामी जिम्मा नलिने, हामी एकदमै गैर जिम्मेवार हुन्छौँ भनेको होइन। हाम्रो जिम्माहरू छ, हामी गर्दैछौँ प्रभुको काममा, तर हामीलाई चोट लाग्न छोड्छ। किन? त्यो चोट लाग्ने ठाउँहरू चाहिँ विश्राममा प्रवेश गरिसकेको छ। अनि हाम्रोमा जति पनि समय छ नि त्यो चाहिँ हामी अब शरीरको मौकामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछौँ। गलातीको किताब 5 अध्यायको 13 अनि पहिलो पत्रुस 4 अध्यायको 1 पदमा यो कुराले लेखेको छ। सो पहिला म गलातीको किताब 5 अध्यायको 13 पदलाई पढ्न चाहन्छु। सो त्यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, किनभने भाइहरू हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका छौ। सो स्वतन्त्रता शरीरको निम्ति मौकामा मात्र प्रयोग नगर, तर प्रेमबाट एका अर्काको दास बन। सो बाइबलले भन्दैछ तिमी त यु आर कल्ड फर फ्रिडम, तिमी स्वतन्त्रताको लागि बोलाएका छौ, तिमी स्वतन्त्र भएका छौ। अब त्यो स्वतन्त्रता चाहिँ शरीरको मौकामा होइन, तर किसको लागि प्रयोग गर? दास बन्नुको लागि, सर्भेन्ट बन्नुको लागि होइन। हामी त भन्छ म यत्रो ठुलो मान्छे, मलाई सबैले चिन्छ, त्यसो गर्यो भने त के हुन्छ? हो, हामी विश्राममा प्रवेश नै गरेको छैनौँ। किनभने अझै पनि हामी हाम्रो पढाइ, हाम्रो ओहदा, हाम्रो धनले हामी के गर्दैछौँ? दास्दैछौँ। ओ म त ठुलो ओहदाको मान्छे, म त धेरै पढेको मान्छे, मसँग त धेरै पैसा भएको मान्छे, धेरै अनुभव भएको मान्छे, ओ मलाई सारा संसारमा चिन्छ, सारा संसार म अर्काको दास बनिनु, मैले सेवा गर्नु। प्रभु यीशु ख्रीष्ट सेवा दिनु आउनुभयो, सेवा लिनु आउनु भएन। अब हामी प्रभुको चेला भनेर हामी भन्छौँ भने त हामीमा पनि त त्यही विश्रामभित्र हामी पनि त प्रवेश गरेको हुनु पर्यो है। यो कुरालाई हामीले के गर्छौँ? हामी लिनै चाहँदैनौँ। कतिवटा ठाउँमा आइपुगेपछि के हुन्छ? अरे यो मान्छेले मलाई के सम्झेको, उसले मलाई के सम्झेको, उसले मलाई चिन्दैन, म को हो, तिमीलाई थाहा छैन म को हो भनिकन भन्नुपर्दा त्यो एरियामा हामी विश्राम लिएका छैनौँ। यो वचन कठोर छ, तर यो वचन सत्य हो। त्यसको भारीले नै हामीलाई यति साह्रो बेसी थिचेको हुन्छ। त्यो घमण्डको भारीले, त्यो म केही हुँ, मैले एचिभ गरेको, त्यो सबै चाहिँ पातहरू मात्र एक दिन ओइलाएर जान्छ, त्यो ओइलाएर जान्छ है। सो यहाँ भन्दैछ अब हामी चाहिँ प्रेममा के गर्नु अरे? एका दुसराको दास बन। सो अब यो वचन सुन्ने बित्तिकै कतिजनालाई यसलाई कसरी लिन्छ भन्दाखेरि देख्यौ, अब तिमी मेरो दास बनिनुपर्छ होइन, देख्यौ तिमी मेरो दास बनिनुपर्छ भनेर मैले अरूलाई भन्नु होइन, म दास बनिनुपर्छ। द्याट इज द रेस्ट अफ द लर्ड, परमेश्वरको विश्राम हो। पहिलो पत्रुस 4 अध्यायको 1 अनि 2 पदमा यसरी लेखेको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नु भयो, तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ। सो प्रभु यीशु ख्रीष्टले चाहिँ शरीरमा दुःख भोग्नु भयो। सो जब हामी परमेश्वरको विश्रामभित्र पस्छौँ नि, हाम्रो शरीरले चाहिँ मान्दैन, यो शरीरले चाहिँ मान्दैन। जस्तो कि उदाहरणको लागि आज म परमेश्वरको विश्रामभित्र पसेँ, प्रभुको विश्रामभित्र पस्यो भने शरीरले चाहिँ भन्छ, हेर तेरो साथीले कस्तो महँगो गाडी किनिसक्यो, तँ चाहिँ अझै पनि हिँडेरै जानेछस्, तँ चाहिँ यही थोत्रे गाडी चलाउनेछस्, यही चलाउनेछस्। शरीरले त्यो भन्छ। मेरो अनुभव तपाईँलाई बताएकै, मेरो पनि गाडी छ एउटा, गाडी त्यो राखेको पार्किङमा मान्छेले ठोक्काइदिएर यति साह्रो बेसी कुच्चिसकेको छ, कता कुच्चेको हो कि खोर्सेको। अनि कोही बेला यसो गाडी हेऱ्यो, यो गाडी त चढ्नु पनि धुलो लागिरहेको हुन्छ, अन्त शरीर त बोलिहाल्छ। किन अब हाम्रो चाहिँ घरदेखि निकै पार्किङ निकै टाढो छ, रोड र अब पार्किङ गर्ने ठाउँ र घरको निकै डिस्टेन्स छ। अनि शरीरले चाहिँ बोल्छ, है यस्तो थोत्रै गाडी चलाएको, प्रभुको सेवक भएर, प्रभुको सेवकहरूको त गाडी पनि राम्रो हुनुपर्छ। शरीरले बोलिहाल्छ, शरीरले बोल्छ, अरे फलानुको त हेर त कस्तो राम्रो गाडी छ, तेरो के भयो? मैले मेरो अनुभव सेयर गरेकै।
तर त्यो चाहिँ शरीर हो, द्याट इज फ्लेस हो। प्रभुले चाहिँ नि मलाई यो संसारमा गाडी चलाउनु पठाउनु भएको होइन। प्रभुले मलाई संसारमा महँगो गाडीमा चढ्नु पनि पठाउनु भएको होइन। प्रभुले मलाई यो पृथ्वीमा आफ्नो कामलाई गरिकन त्यो दौडलाई सिद्ध्याउनलाई पठाउनु भएको। सो मलाई प्रभुले जुन काम दिनुभएको छ नि त्यो दौडलाई मैले सिद्ध्याउनुको लागि पो आएको त होइन भने चाहिँ म के हुन्छ, अब मेरो फोकस चेन्ज भयो नि त। सो अब मैले त्यो महँगो गाडी किन्नुको लागि त अब मैले सोच्नु पर्यो, त्यहाँदेखि मैले आइडिया लगाउनु पर्यो। अनि म तपाईँहरूसँग एकदम दर्शन सेयर गर्छु। ओ प्रभुले मलाई नयाँ गाडी किन्नु भनेर भनिराख्नु भएको छ, एकदम लामो यात्राहरू छ है। अनि त्यस कारणले गर्दाखेरि यो कुराको लागि प्रार्थना गरिदिनुहोस् म भन्छु। अनि प्रभु तपाईँको हृदयमा पनि के हुन्छ, माया लाग्छ, हो प्रभुको सेवक हो, अलिकति हेल्प गर्नुपर्छ। होइन परमेश्वरको वचनमा त के लेखेको छ, प्रभुले फिलिपलाई त उडाउनु भयो भनेको छ। एउटा ठाउँदेखि प्रभुले चाहनुभयो भने नि हामीलाई गाडी पनि चाहिँदैन। प्रभुले हामीलाई एउटा ठाउँदेखि पोइन्ट ए देखि पोइन्ट बीसम्म उडाएर पनि लानु सक्नुहुन्छ। हवाईजहाजको टिकट पनि काट्नु चाहने पर्दैन, आरटीसीपीआर कोरोना भाइरसको टेस्ट पनि गर्नु पर्दैन परमेश्वरको हवाईजहाजमा चढ्नु थालेपछि चाहिँ फेरि। सो के भयो, परमेश्वरको विश्राम छ नि त त्यहाँ, होइन भने चाहिँ हामी के गर्छौँ, हामीलाई भन्छ संसारले। सो शरीरलाई चाहिँ नि जहिले पनि परमेश्वरको कुरा मान्ने बित्तिकै शरीरलाई दुःख हुन थाल्छ, अनि शरीरले चाहिँ मान्दैन। शरीरले चाहिँ के भन्छ, त तेरो कम्फर्ट है, त तेरो तँलाई पनि तेरो संसारमा पनि केही हुनुपर्छ, संसारमा पनि हामी कोही हुनुपर्छ भन्ने एउटा विचार ल्याउँछ। त्यो चाहिँ नि परमेश्वरको विचार हुँदै होइन, परमेश्वरको विचार हुँदै होइन। प्रभुले भन्नुभयो धन्य आत्मामा दरिद्र हुनेहरू है, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। पहिलो याकुब किताब 1 अध्यायले भनेको छ, धन्य हो तिमीहरू जो पृथ्वीमा दीन अवस्थाका छौ। पृथ्वीमा दीन अवस्था हुनेहरू धन्यको हो भनेको छ। अथवा पृथ्वीमा तिम्रो अवस्था निम्न छ भने तिमी धन्यको हो। त्यसको मतलब तपाईँको धन सम्पत्ति छ, तपाईँको ठुलो घर छ भने तपाईँ भोलि जबरजस्ती गरिब हुनुहोस् भनेको होइन। त्यो धन सम्पत्ति त्यसको पनि अर्थ छ, त्यसको पनि मिनिङ छ। त्यो चाहिँ तपाईँ दौडी नै गर्दाखेरि चाहिने टुल्सहरू मात्रै हो, त्यो हात हतियारहरू मात्रै हो, त्योभन्दा ठुलो केही पनि होइन। त्यो आज प्रभुले मलाई घर दिनु भएको छ, मलाई प्रभुले गाडी दिनु भएको छ नि, त्यो चाहिँ एउटा हतियार मात्रै हो। तर त्यो चाहिँ मेरो जिन्दगी होइन, त्यो चाहिँ मेरो जीवन होइन। यो सबै कुरा के हुन्छ, एक दिन देखिने कुरा जति चाहिँ सबै नाश भएर जान्छ। सो बाइबलले भन्दैछ जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ। सो बाइबलले भन्दैछ त्यो त हतियार पो रहेछ, त्यो त एउटा ग्रेट वेपन पो रहेछ। सो दुःख भोग्नु भनेको चाहिँ जबरजस्ती दुःख भोग्नु। सो यो नबुझ्दाखेरि चाहिँ कतिजनाले के गर्छ भने, जस्तो फिलिपिन्समा अनि फ्रान्समा आजको दिनमा या गुड फ्राइडेको दिनहरूमा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले लिटरली आफैलाई क्रुसमा एउटा मान्छे झुन्डिन्छ, लिटरली साँच्चै नै हातमा काँटी पनि ठोक्छ अनि खुट्टामा पनि काँटी ठोक्छ, झुन्डिन्छ। अनि किन भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूको फेस्टिभल हो। अनि त्यति मात्र होइन, त्यो झुन्डिने मान्छेले चाहिँ प्रभु यीशु ख्रीष्टले कस्तो चाहिँ कष्ट भोग्नु भएछ, मैले त्यस्तै कष्ट भोग्नुपर्छ भन्ने उसले यो वचनलाई त्यसरी बुझ्यो। होइन, त्यो क्रुसमा झुन्डिनु त्यसरी झुन्डिनु भनेको होइन, तर हाम्रो अभिलाषाहरूलाई पो झुन्डाउनु त, हाम्रो अभिलाषालाई झुन्डाउनु। त्यही भनेको छ नि त गलातीको किताब 5 अध्यायमा हामीले अघि पढ्दै थियौँ, त्यहाँ के भनेको छ, यो खण्डलाई एकछिन यहाँ राखिकन म गलातीको किताब 5 अध्यायमा तपाईँहरूलाई लान चाहन्छु। सो गलातीको किताब 5 अध्यायमा 5 अध्यायको 24 पद, औ ख्रीष्ट यीशुको जतिले त शरीरलाई माया र लालसाहरूसँग क्रुसमा टाँगेका हुन्छन्। सो यो शरीरको अभिलाषालाई, माया र लालसालाई चाहिँ कहाँ टाँगेको हुन्छ अरे, क्रुसमा टाँगेको हुन्छ। तर त्यो नबुझ्दाखेरि चाहिँ के भयो, उसले साँच्चै नै शारीरिक रूपमा नै आफैलाई क्रुसमा झुन्डाउने ठाउँमा पुग्यो। त्यो एउटा दुःख लाग्दो कुरा हो, त्यो चाहिँ उसको लागि एउटा इट इज अ ग्रेट आइरनी, उसको लागि एउटा ठुलो दुःख लाग्दो कुरा हो। त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन है। यहाँ भन्दैछ वचनमा, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुमा, पहिलो पत्र 4:1 पढ्दैछु, त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ, किनभने जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ है। शरीरमा दुःख भोग्नेले चाहिँ पाप गर्न छोडेको हुन्छ। अब हामी शरीरको अभिलाषालाई लगेर क्रुसमा झुन्डाइदिन्छौँ नि, त्यहाँदेखि चाहिँ त्यो मान्छेको जीवनमा के रोकिन्छ भन्दाखेरि पाप गर्नु ठाउँ रोकिहाल्छ। किनभने म जति शारीरिक हुन्छु, मलाई अब एउटा महँगो गाडी किने,
अब मेरो शरीरको अभिलाषा हो नि त त्यो। अब प्रभुले चाहनु भएको छ भने दिनुहुन्छ, हौजत पनि दिनुहुन्छ, त्यसमा कुनै ठुलो कुरा छैन है। तर मलाई चाहिएकै छैन, त्यो मेरो होइन, द्याट इज नट माई पोर्सन, त्यो मेरो हिस्सै होइन भने मैले अर्को साथीले गर्यो, मेरो कुनै कसले गर्यो भनेर मैले गर्ने कोसिस गर्दाखेरि चाहिँ त्यो कुरासँग चाहिँ के जोडेको हुन्छ भन्दाखेरि चाहिँ अभिलाषासँग जोडेको हुन्छ। अनि अभिलाषाले के गर्नु लाउँछ, जहिले पनि हामीलाई पाप गर्नुतर्फ लगाउँछ। तर त्यो अभिलाषालाई चाहिँ होइन, म त्यो अभिलाषाको आवाजलाई सुन्दिनँ भने मलाई दुःख हुन्छ नि शारीरिक रूपमा है। अरूहरू आफ्नै गाडीमा चढेर ढुइँ जाँदाखेरि मेरो नहुँदाखेरि मलाई दुःख हुन्छ, मलाई कतिवटा ठाउँमा एकदम ब्रेक जर्नी गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ शारीरिक दुःख मात्रै हो। तर त्यो शारीरिक दुःखमा चाहिँ मेरो सबै शरीर अथवा मेरो जीवन, मेरो सोच चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ पापमा केन्द्रित नै हुँदैन। पापमा केन्द्रित हामी कतिवटा पाप किन गर्दैनौँ भन्दाखेरि किनभने हामी बिजी छौँ नि। बिजी दुःख पाइरहेको मान्छेले कहाँ पाप गर्नु भ्याउँछ र? तपाईँ आफै सोच्नु न, एउटा मान्छेको जीवनमा एउटा सिम्पल उदाहरण दिएको, एउटा मान्छेको जीवनमा हात र मुख जोड्नु पनि गाह्रो भइरहेको छ नि, उसले कहाँ बेविचार गर्ने सोच्न सक्छ र? सोच्नै सक्दैन नि। एउटा मान्छेको हस्पिटलमा एडमिट भएर ऊ घरबाट धाएको छ भने उसले कहाँ बेविचार गर्ने सोच्न सक्छ र? सक्दैन नि। उसको लागि त एउटै चुनौती छ त्यहाँ कि त्यो समस्यालाई कसरी समाधान गर्नु। सो यो त एउटा जस्ट फिजिकल इक्जाम्पल मात्रै हो। त्यस्तै प्रकारले जब हामी त्यसलाई चाहिँ हाम्रो सोचमा ल्याउँछौँ होइन, शरीरको अभिलाषा जति पनि छ त्यसलाई म इन्कार गरेको गर्छु भने चाहिँ मेरो जीवनमा एउटा कुरा रोकिन्छ, के हो भन्नुहोस् त? पाप। तर मेरो जीवनमा जति कम्फर्ट जोन आउँछ, मेरो जीवनमा जति एकदमै मलाई सहज हुने ठाउँहरू आउँछ, त्यो ठाउँमा चाहिँ पाप एकदमै उपस्थित हुन्छ। त्यो अभिलाषासँग चाहिँ एकदमै पाप उपस्थित हुन्छ। अब म एउटा मानिलिनुहोस्, म एउटा सेवक हो, हामी सेवकाई गर्दाखेरि हामी थुप्रोपल्ट कस्तो राम्रो ठाउँहरूमा यात्रा गर्नु पाउँछौँ, देश विदेशमा यात्रा गर्नु पाउँछौँ, अनि गएर एकदम दामी 5 स्टार होटलहरूमा पनि बस्नु पाउँछौँ। कस्तो दामी हुन्छ त्यो होटल, त्यो फुटम्याटदेखि लिएर, त्यहाँको पलङदेखि लिएर, त्यहाँको बाथरुमदेखि लिएर कस्तो यति साह्रो भयङ्कर हुन्छ। अनि त्यसलाई देखेर चाहिँ वाउ, अब म पनि मेरो घर यस्तै बनाउँछु, म पनि अब मेरो जीवन यस्तै बनाउँछु भन्नेपट्टि म लाग्यो भने चाहिँ मेरो जीवनमा के रोकिन्छ? प्रार्थना रोकिन्छ, वचन रोकिन्छ, अनि म त्यो धनलाई कसरी ल्याउनुपट्टि त्योपट्टि मेरो बेसी फोकस हुन्छ। अनि के भयो अब त्यो हुने बित्तिकै मेरो जीवनमा के भयो? अब पाप उपस्थित हुन थाल्छ त्यहाँ, त्यो अभिलाषाले गर्दाखेरि। अब मैले झुट बोल्नु पर्यो है, मैले के गलत कामहरू गर्नुपर्छ त्यति बेला। सबैले त्यसरी गर्छ भनेको होइन है। मेरो इक्जाम्पल दिएर मैले तपाईँलाई भनेको, म एउटा 5 स्टार होटलमा बसेर चाहिँ मैले त्यस्तो सोचेँ भने चाहिँ अब म के भयो, म आज सेवकाई गर्दैछु नि, यो सेवकाईको माग के छ मेरो जीवनमा भने म धेरै प्रार्थनामा समय बिताउनुपर्छ, धेरै वचनमा समय बिताउनुपर्छ, त्यहाँदेखि मात्रै यो सेवकाई गर्न सकिन्छ होइन। अब के भयो, त्यो सबैलाई बन्द गरेर चाहिँ म अर्कोपट्टि लागेँ भने चाहिँ अब के भयो, मलाई त अनुभव छैन त्यो कुरामा। सो म झुट पनि बोलिहाल्छु, छल पनि गरिहाल्छु, लडी पनि हाल्छु। एट द कस्ट अफ द्याट म एउटा 5 स्टार रुमलाई मेरो घरमा भेटाउँछु। हेर्नुहोस् न, अब मेरो ओरिजिनल कल बुलाहाटदेखि म के भयो, म विश्राममा प्रवेश नगरेर म कहाँ गएँ? अब नचाहिँदो भारीमा गएँ। अन्त यहाँ बाइबलले भन्दैछ, किनभने जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ, र तिमीहरूको शरीरको बाँकी समय मानिसको अभिलाषामा होइन तर परमेश्वरको इच्छामा बिताऊ। अब यहाँ हामीलाई के भन्दैछ वर्स 2 ले हेर्नुहोस् न, अब जति पनि कुरा बितायो अहिलेसम्म मानिसको अभिलाषामा, तर अब चाहिँ तिम्रो शरीरको समय चाहिँ मानिसको अभिलाषामा होइन तर परमेश्वरको इच्छामा बिताऊ। सो प्रभुले अब हामीलाई के भन्दै हुनुहुन्छ, तिमी कम इन्टु माई विल। त्यो चाहिँ के हो? परमेश्वरको इच्छामा पस्नु है, परमेश्वरको विश्राममा पस्नु। अब इजरायलीहरूको चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ त्यो प्रब्लमको बारेमा हामीले यही हिब्रूको किताब 3 अध्यायमा गएर पढ्यो भने उनीहरू के भयो भन्दाखेरि उनीहरूले परमेश्वरको विश्रामभित्र पस्न सकेन। उनीहरूले मिराकल देखिरहेको थियो, उनीहरूको जीवनमा ठुल्ठुलो कामहरू भइरहेको थियो, जस्तो कि लाल समुद्र 2 भाग भयो, आगोको खाँबा देख्यो, बादल देख्यो, महिमाको बादललाई देख्यो। त्यो सबै कुरा चाहिँ उनीहरू असल भएको कारणले गर्दाखेरि भएको थिएन। प्रभुले घरिघरि इजरायलीहरूलाई सम्झाउनु भयो, तिमीहरू राम्रो भएको कारणले गर्दाखेरि यो सबै भएको होइन है, तिमीहरू त्यति साह्रो ढिट अट्टेरी मान्छेहरू छौ, तर मैले अब्राहम, इजाक र याकुबसँग गरेको प्रतिज्ञाको कारणले गर्दाखेरि। अब प्रभुले जुन प्रतिज्ञा गर्नु भएको छ नि अब्राहमसँग,
अब तपाईँ र म गलातीको किताब 3 अध्यायको 7-8 पद अनुसार चाहिँ हामी विश्वास गर्ने बित्तिकै हामी अब्राहमको सन्तान बनिन्छौँ। सो त्यो कभनेन्ट प्रमिस भित्र आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि हामी मिराकल्सहरू देख्छौँ, हाम्रो जीवनमा पनि हामी आशिषहरूलाई देख्छौँ, हाम्रो जीवनमा पनि परमेश्वरको ठुल्ठुलो कार्यहरूलाई देख्छौँ। अनि कोही कोही बेला हामीलाई कस्तो लाग्छ भने यो चाहिँ मैले 40 दिन उपवास बसेर पाएको, यो चाहिँ मैले यति दिन उपवास बसेर पाएको भनिकन हामी सोच्ने गर्छौँ, होइन? प्रभुले इजरायलीहरूलाई जस्तै हामीलाई पनि भन्नुहुन्छ, तिमीहरू त हत्ती हो, तिमीहरू त कुरै नमान्नेहरू हो, वास्तवमा तिमीहरू किन नाश भएनौ भन्दाखेरि चाहिँ किनभने मैले अब्राहमसँग मैले प्रतिज्ञा गरेको छु। अन्त त गलातीको किताबले अब्राहमको सन्तानको कुरा गरेको छ। अब यो भन्ने बित्तिकै आजको दिनमा धेरैजना मान्छेले के भन्छ, यो त जुडाइजम हो, यो त जुडाइजम हो। त्यसो भने चाहिँ गलातीको किताब नपढ्दा पनि हुन्छ हामीले। बाइबलमा भनेको छ जतिजना विश्वासका छन् तिनीहरू अब्राहमको सन्तान हुन्। किन अब्राहमको सन्तान भनेको भन्दाखेरि चाहिँ किनभने उत्पत्तिको किताब 12 अध्यायको 1, 2, 3 पदमा प्रभुले भन्नुभयो तँ पृथ्वीको सबै कुलले आशिष पाउँछ। सो हामीले जीवनमा जति पनि आशिष पाइरहेका छौँ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो चाहिँ एब्राहमिक कभनेन्टको कारणले गर्दाखेरि परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारको कारणले गर्दाखेरि आज हामी आशिषित छौँ। तर हामी के सम्झिन्छौँ त्यो आशिष चाहिँ हामीले गरेको भन्ने गर्न। सो अब इजरायलीहरूलाई चाहिँ के भयो, उनीहरूले लाल समुद्र 2 भाग भएको पनि देखेको थियो, उनीहरूले आगोको खाँबो पनि देखेको थियो, बादलको खाँबो पनि देखेको थियो, परमेश्वरको प्रेजेन्सलाई यस्तो माइटीले देखेको थियो। किन देख्यो भन्दाखेरि चाहिँ प्रभुले उत्पत्तिको किताब 15 अध्यायमा अब्राहमसँग कभनेन्ट गर्नु भएको थियो, म फर्काएर ल्याउँछु तिमीहरूको जातिलाई। अनि त्यो फर्काएर ल्याउनु भन्दाखेरि लिटरली प्रभुको महिमालाई देख्यो, महिमालाई देख्यो। अनि उनीहरूले महिमालाई मात्रै देखेन, तर के भयो भन्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई जाँच गर्दै हुनुहुन्थ्यो। त्यो उजाड स्थानमा परमेश्वरले नि त्यो उजाड स्थानमा उनीहरूलाई टेस्ट गर्दै हुनुहुन्थ्यो, उनीहरूको हृदय कस्तो छ परमेश्वरप्रति विश्वासयोग्य छ कि छैन भनेको कुरालाई जाँच गर्दै हुनुहुन्थ्यो। प्रस्थानको किताब 16 अध्यायको 4 पदमा यो कुरा लेखेको छ। प्रस्थानको किताब 16 अध्यायको 4 पदमा एकपल्ट म पढिदिनु पर्यो, तपाईँले पनि खोल्नुहोस् मसँग। यसरी लेखेको छ, प्रस्थानको किताब 16 अध्यायको 4 पद यसरी लेखेको छ, तब परमप्रभुले मूसालाई भन्नुभयो, हेर म तिमीहरूका निम्ति स्वर्गबाट रोटी बर्साउने छु। अब मानिसहरूले दिनहुँ बाहिर गएर दिनको हिसाब बटुल्ने छन् र तिनीहरू मेरो व्यवस्थामा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँला। प्रभुले के भन्नुभयो, म स्वर्गबाट रोटी खसाइदिन्छु अनि त्यो खसाएर चाहिँ उनीहरूले एभ्री डे चाहिने उनीहरूलाई म दिन्छु अनि म जाँच गर्छु यिनीहरूले मेरो कुरालाई विश्वास गर्छ कि गर्दैन। तर यो इजरायलीहरूले त्यहाँ पनि बेहोरा देखाए, के गर्यो, खसाइ नि रोटी। प्रभुले भन्नुभएको थियो तिमीले जति चाहिन्छ त्यति मात्रै टिप्नु, आज जति चाहिन्छ त्यति मात्रै टिप्नु भनेर भनेको थियो। तर उनीहरूले के गर्यो, त्यो कुरालाई सुनेन, भोलि खसाएन भने प्रभुले। सो के गर्यो, कसैले लोभ गरेर भक्कु टिप्यो अनि के गर्यो, लोभ गरेर भक्कु टिपेको त बिहान उठेर हेरेको त कुहिरहेको थियो उनीहरूको मनमा, स्वर्गबाट झरेकै कुरा पनि। त्यस्तै प्रकारले नै हाम्रो जीवनमा नि जब परमेश्वरले आशिषलाई खन्याउनुहुन्छ नि, त्यो आशिष हाम्रो जीवनमा आउँदै गर्दाखेरि हामीले बुझ्नुपर्छ कि म यसमा लोभी हुनु हुँदैन, होइन भने चाहिँ त्यसमा किरा लाग्छ। अनि कतिजनाले विश्वास गरे, उसलाई चाहिँदो मात्रै उठायो, कम्ती थियो तौलिँदाखेरि अरूहरूको भन्दाखेरि, तर के भयो, त्यसले उसलाई पुग्यो। तर त्यहाँ पनि इजरायलीहरूले के गरे, परमेश्वरलाई रिस उठाए, परमेश्वरको कुरालाई विश्वास नै गर्न सकेन। सो के भन्दैछ, अब स्वर्गबाट रोटी पनि झर्दैछ, अगाडि बादलको खाँबो पनि जान्दैछ, आगोको खाँबो पनि जान्दैछ, लाल समुद्र पनि 2 भाग हुँदैछ, उजाड स्थानमा त्यहाँ पानी पनि फुट्दैछ। तर जान्नु चाहिँ उनीहरू एउटा सोजोर्नमा थियो, उनीहरू चाहिँ एउटा एक्जाइलमा थियो, उनीहरू एउटा यात्रामा थियो। त्यस्तै प्रकारले तपाईँ र म पनि आज हामी एउटा यात्रामा छौँ। अनि त्यो परमेश्वरले चाहिँ किन हामीलाई इन्टेन्सनली चाहिँ उजाड स्थानमा लानुहुन्छ भन्दाखेरि चाहिँ किन प्रभुले हामीलाई यो संसारमा अहिले राखिराख्नु भएको छ भन्दाखेरि चाहिँ किनभने हामी प्रभुलाई विश्वास गर्न सकोस्, हामीलाई दिएको कामलाई हामीले विश्वास गर्न सकोस् भन्ने गर्न। तर के भयो, यिनीहरूले विश्वास गर्न सकेन। यिनीहरूले के गर्यो, यिनीहरूले परमेश्वरलाई अविश्वास गर्यो। उनीहरूको 11 दिनको यात्रा थियो, तर 11 दिनको यात्रा चाहिँ 40 वर्षमा परिणत भयो।
अनि किन 40 वर्ष भन्दाखेरि चाहिँ किनभने उनीहरूले त्यो भेट दिन पठाएका त्यो देशमा भेट दिन पठाउँदाखेरि चाहिँ 40 दिन लागेको थियो। अनि त्यो 40 दिनमा जब यहोशू र कालेब अनि उसको अरू साथीहरू आए, यहोशू र कालेबले के भन्यो, ओ हामी जित्नुपर्छ, जाउँ हामी पसौँ, गरिहालौँ, अधिकार गरिहालौँ। अनि 10 जनाले भन्यो होइन त्यहाँको मानिसहरू दैत्य जस्तो छ, तिनीहरूले त हामीलाई निलिहाल्छ। सो के भयो, अब उनीहरूले विश्वास नै गर्न सकेन, उनीहरूले बिलौना गरेर रुयो अनि प्रभु रिसाउनु भयो। तिमीहरूको लागि एक दिन चाहिँ तिमीहरूको लागि 1 वर्ष हुन्छ। यो 40 दिन चाहिँ तिमीहरूले जसरी 40 दिनसम्म भेट लिनलाई गएको थियो, अब त्यो यात्रा चाहिँ 40 वर्षको भयो। अनि त्यो 40 वर्षमा के भयो, परमेश्वर आफैले निकालेर ल्याउनु भएको मान्छेहरू उजाड स्थानमा 70 भए। याद राख्नुहोस् है, प्रभु आफैले ल्याउनु भएको मान्छेलाई पनि नि प्रभुले उजाड स्थानमा मार्नु भयो, बिकज दे कुड नट बिलिभ। उनीहरूले नि परमेश्वरको विश्रामलाई विश्वास गर्न सकेन। आज थुप्रोजना मान्छेलाई अन्त त बाइबलमा भन्छ अझै पनि धेरैजना त्यसभित्र प्रवेश गर्न बाँकी नै छ, अझै विश्रामभित्र थुप्रोजना पसेको छैन। आज हामी प्रभुलाई विश्वास गर्छौँ नि, हामी विश्वास गर्छौँ तर विश्रामभित्र हामी पसेका छैनौँ। अन्त प्रभुले के भन्नुभयो तिनीहरूलाई, तिनीहरू मेरो विश्रामभित्र पस्न पाउँदैन। हिब्रूको किताब 3 अध्यायको 7 देखि लिएर 14 पद, यो 7वटा भर्सेसमा तपाईँले गएर पढ्नु भने नि प्रभुले भन्नुभयो तिमीहरू अब मेरो विश्राममा पस्नु पाउँदैनौ। त्यो कुरालाई नि यहुदाको किताब 1 अध्यायको 5 पदमा लेखेको छ, यसरी लेखेको छ, तिमीहरूले यो सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउँछु कि मिश्रबाट बचाएर ल्याएका मानिसहरू मध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। उनीहरूले के कुरालाई विश्वास गर्न सकेन भन्दाखेरि चाहिँ नि परमेश्वरको विश्रामलाई उनीहरूले विश्वास नै गर्न सकेन। सो त्यो उजाड स्थानमा उनीहरूले के गर्यो, गहना लगाएर पो हिँड्दै थियो, एकदम गहना लगाएर, सुनको गहना लगाएर। उजाड स्थानमा के भयो, उनीहरू देखावटीपट्टि गयो, उनीहरू गनगन गर्नेपट्टि गयो। उनीहरू कस्तो दासत्वको घरमा थियो, उनीहरू यस्तो आइरन फिस्टमा थियो, तर उनीहरू परमेश्वरको विश्राममा नगरेर कहाँ गयो, उनीहरू आफ्नै कुरामा। अन्त प्रभुले उनीहरूलाई उजाड स्थानमा के सिकाउनु भयो, विश्राम व्यवस्था दिनुभयो उजाड स्थानमा। त्यति बेला नै प्रभुले के भन्नुभयो, तिमीहरू मेरो निस्तार चाड, यो दिस आर माई फिस्ट, यो चाहिँ मेरो चाडहरू हो, तिमीहरू यो चाडमा चाहिँ यसरी आउने गर्नु। सो त्यो चाडमा आउँदै गर्दाखेरि चाहिँ के सिकाउँदै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ प्रभुले उनीहरूलाई विश्राम सिकाउँदै हुनुहुन्थ्यो। सो आज हामी यो अखमिरे रोटीको साता हाम्रो सकिएको छ, तर यो सकिँदै गर्दाखेरि हामी याद राखौँ यसले हामीलाई के सिकायो भन्दाखेरि यो साताभरि हामीले के कुरा सिकिरहेको थियो भने प्रभुमा विश्राम गर्नु भन्ने कुराहरू, विश्राम गर्नु भन्ने कुरालाई जस्ट यो हप्ता सिक्ने। यो हप्ता हाम्रो अहिले स्पेसल चर्चेसहरूमा स्पेसल गीत गाउँछ, गुड फ्राइडेको आफ्नै, रेजरेक्सन सन्डेको आफ्नै गीत दामी कोयरमा, त्यहाँदेखि त्यो वर्षभरि गीत गाउँदैन, त्यहाँदेखि के हुन्छ फेरि अर्को वर्ष। यो चाहिँ आइटम होइन, दिस इज नट एन आइटम। परमेश्वर प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको, प्रभु यीशु ख्रीष्ट गाडिनु भएको, मरेकोहरूबाट पुनरुत्थान हुनुभएको कुरा चाहिँ आइटम्सहरू होइन। यो चाहिँ हाम्रो जीवनमा एभ्री डे हामीले अभ्यास गर्नुपर्ने कुरा हो। अनि तपाईँ र मैले पनि जब त्यो विश्रामभित्र प्रवेश गर्छौँ नि के हुन्छ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरले सुम्पिनु भएको कार्यलाई चाहिँ हामीले पूर्ण रूपमा पूरा गर्न सक्छौँ। कम्प्लिटली जुन कामको लागि म पठाइएको छु त्यो चाहिँ विश्रामको ठाउँबाट मात्रै म पूरा गर्न सक्छु। अनि त्यो विश्रामको ठाउँबाट जब म पूरा गर्छु त्यहाँदेखि चाहिँ म त्यो प्रतिज्ञाको देशलाई इनहेरिट गर्छु, त्यसलाई चाहिँ म अधिकार गर्न थाल्छु पुरा। अनि जुन कुरा अधिकार गर्ने प्रभुले आदमलाई जिम्मा दिनुभएको थियो पहिला, तिमीले फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई आफ्नो वशमा पार्दै सबै कुरालाई, आकाशको पंक्षीदेखि लिएर समुद्रको माछादेखि लिएर सबै कुरालाई तिमीले के गर, तिमीले आफ्नो वशमा पार, अधिकार गर, त्यो चाहिँ उसको कार्य थियो। अनि त्यो कार्य चाहिँ कहाँदेखि सिकाउनु प्रभुले, विश्रामको ठाउँमा। पहिला आदमलाई के गर्नुभयो, प्रभुले विश्राम दिनुभयो। आदम बन्निसक्ने बित्तिकै 6औं दिनमा आदम बनेको थियो, 7औं दिन के थियो, विश्राम थियो। प्रभुले फर्स्ट थिङ के सिकाउनु भयो, आदमलाई विश्राम गर्न सिकाउनु भयो, रेस्ट सिकाउनु भयो। त्यहाँदेखि प्रभुले उनीहरूलाई अधिकार गर्ने प्रभुले कुरा दिनुभयो। त्यस्तै प्रकारले आज तपाईँ र मेरो जीवनमा पनि जब हामी प्रभुमा विश्राम गर्छौँ, प्रभुको यो विश्राम दिनहरूलाई हामी पालन गर्न सिक्छौँ, त्यति बेला चाहिँ के हुन्छ, हामीलाई थाहा हुन्छ अब म के कुरालाई अधिकार गर्ने। हाम्रो आँखा चाहिँ अघि जुन पाप प्रति खोलेको थियो नि त्यो आँखा होइन, तर अब हृदयको आँखा चहकिलो हुन्छ। अनि मेरो बुलावटको महिमा चाहिँ के हो, वाट इज द ग्लोरी अफ माई कलिङ,
मेरो मेरो बुलाहटको आशा चाहिँ के हो त, होप अफ माई कलिङ, त्यसलाई म बुझ्न थाल्छु अनि म के हुन्छु त्यो तर्फ अगाडि बढ्न थाल्छु। संसारको काम छ मेरो, गर्दैछु, प्रभुले मलाई धन सम्पत्ति दिइराख्नु भएको छ, प्रभुले मलाई सफलता दिइराख्नु भएको छ, तर त्यो सबै चाहिँ एउटा हतियार मात्रै हो। द्याट दोज आर जस्ट टुल्स, त्यो चाहिँ हतियारहरू मात्रै हो। अनि हतियारलाई हामी सधैँभरि चलाउँदैनौँ, एज एन्ड व्हेन रिक्वायर्ड हुन्छ हामी चलाउँछौँ है। तर हामी के गर्छौँ, हामी अरू बेला चाहिँ हामी विश्राममा, प्रभुको विश्राममा। सो हामी पढ्दैछौँ, तपाईँ पढ्दै हुनुहुन्छ होला, तपाईँ हाउसवाइफ हुनुहुन्छ होला, तपाईँ बिजनेसम्यान हुनुहुन्छ होला, या तपाईँ प्रभुको फुल टाइम मिनिस्टर हुनुहुन्छ होला, जो पनि हुनुहुन्छ, तर हामी कसरी काम गर्छौँ प्रभुको विश्रामको ठाउँबाट। मलाई थाहा छ मेरो जीवनको बुलाहट के हो, मलाई थाहा छ मलाई प्रभुले के कुराको लागि बोलाउनु भएको। अब मैले त्यो कुरालाई बुझ्न थालेँ किनभने म प्रभुको विश्रामभित्र पसेँ। अनि प्रभुले भन्नुभयो तिमीहरू म थाहा हो है, मेरो जुवा तिमी आफैले बोक किनभने त्यति साह्रो हलुका छ, अनि तिमीले मबाट सिक किनभने म विनयी छु अनि म विनम्र छु। अनि प्रभुले भन्नुभयो अनि तिमीहरूले आफ्नो प्राणमा, एन्ड यु विल फाइन्ड रेस्ट इन योर सोल, तिमीले आफ्नो प्राणमा विश्राम पाउनेछौ। अनि त्यो विश्राम पाएको मान्छे चाहिँ नि यस्तो शक्तिशाली हुन्छ। अन्त वचनमा लेखेको छ नि यशायाको किताब 30 अध्यायको 15मा, फर्केर आउँदा र विश्राम लिँदा चाहिँ तिमीले के पाउँछौ, तिमीले शक्ति पाउँछौ। अनि त्यो शक्ति पाएपछि चाहिँ यशायाको किताब 40 अध्यायको 30 पद अनुसार हामी के हुन्छौँ, हामी चिल जस्तै माथि उड्छौँ। त्यहाँ भनेको छ नि युवकहरू पनि थकित हुन्छ, उनीहरू पनि दुर्लभ हुन्छ, तर परमेश्वरमा भरोसा गर्नेहरूले चाहिँ के पाउँछ, नवीन सामर्थ्य। जब हामी शारीरिक रूपमा पनि जब हामी सुत्छौँ अनि हामी उठ्छौँ, हाम्रो शरीरले नयाँ बल पाएको हुन्छ है। दिनभरि काम गरेको मेहनत त्यत्तिकै तपाईँ 24 घण्टा 1 हप्ता काम गऱ्यो त्यो मान्छे मर्छ, किन उसको शरीरको एनर्जी के हुन्छ, सकिन्छ। तर त्यो शरीरको एनर्जी चाहिँ कति बेला हाम्रो बडीमा रिस्टोर हुन्छ भने हामी सुतेको बेलामा। एउटा फिजिकल बडीमा पनि एउटा यस्तो मेकानिजम राखिदिनु भएको छ कि हामी सुत्नु पर्ने हुन्छ। त्यो सुतेको बेलामा चाहिँ के हुन्छ, हाम्रो डल्लै रिफ्युलिङ हुन्छ एनर्जी बडीमा। अनि त्यो सुतेको बेलामा हाम्रो जतिवटा नचाहिँ मरेको भत्केको सेल्सहरू छ अथवा भत्केको कुरा टिस्युजहरू भत्केको छ भने त्यो पनि रिपेयरिङ हुन्छ त्यो रेस्टको समयमा। अन्त त बिमार भने के भन्छ डक्टरले, तपाईँले रेस्ट लिनुहोस्, तपाईँ विश्राम गर्नुहोस्, गरुङ नउचाल्नुहोस्, ल भारी नउचाल्नुहोस्। किन भनेको, किनभने त्यो गरुङ भारी उचाल्दाखेरि उसको शरीरको टिस्युजहरू अर्गेन्सहरू रिस्टोर हुन सक्दैन। त्यस्तै प्रकारले जब हामी हाम्रो प्राणलाई प्रभुको विश्राममा लान्छौँ, जब यो विश्राम दिनमा प्रभुले राख्नु भएको चाडभित्र हामी हाम्रो प्राणलाई ल्याउन सिक्छौँ, त्यति बेला चाहिँ हाम्रो जति पनि हामी थकित भएका छौँ, हाम्रो प्राणभित्र हामी निराश भएका छौँ, हामी त्यो भारीले थिचेका छौँ, त्यहाँभित्र के हुन थाल्छ, यस्तो अचम्मको विश्राम आउँछ, यस्तो अचम्मको बल आउँछ। अनि बाइबलले भन्छ तिमीहरू चाहिँ चिल जस्तै माथि उड्छौ, तिमीहरू दगुरेर जान्छौ अनि तिमीहरू हिँडेर जान्छौ। हामी भित्रको आत्मा चाहिँ कस्तो हुन्छ, चिल जस्तै माथि उडिरहेको हुन्छ, हाम्रो प्राणभित्र पनि दगुरेर जाने सामर्थ्य आउँछ। यद्यपि हामी शरीरमा चाहिँ हिँडिरहेको हुन्छौँ, तर के छ, उसको 3टै लेभलमा, उसको जीवनको 3टै स्तरमा के हुन्छ, आत्मा, प्राण अनि शरीरमा 3टै लेभलमा परमेश्वरको शक्ति, परमेश्वरको विश्राम बढाउने शक्ति त्यो मान्छेको जीवनमा देखा पर्न थाल्छ। सो हामी यस कारणले गर्दाखेरि चाहिँ हामीले यो विश्राम दिनलाई हामीले प्रतिपालन गरेको हो। त्यस कारणले गर्दाखेरि प्रभुले राख्नु भएको यो फिस्टलाई, त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई दिनुभएको चाडभित्र चाहिँ हामी त्यो विश्रामको साथमा पस्छौँ। सो जब पनि हामी यो चाडभित्र पस्छौँ, आज कुन चाहिँ समयभित्र छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी फर्स्ट फ्रुट, द फिस्ट अफ द फर्स्ट फ्रुट, पहिलौटे फलको चाडभित्र छौँ, जहाँ चाहिँ यीशु ख्रीष्ट मरेकोबाट पुनरुत्थान हुनुहुनेमा सबैभन्दा पहिलो प्रभु यीशु ख्रीष्टको नाउँलाई जब पनि वचनमा उल्लेख गरेको छ त्यसरी नै लेखेको छ है। विश्वासयोग्य साक्षी, प्रकाशको किताबमा यीशु ख्रीष्ट विश्वासयोग्य साक्षी, उहाँ चाहिँ मरेकोबाट पुनरुत्थान हुनेमा उहाँ पहिलो हुनुहुन्छ। सो मरेकोबाट पुनरुत्थान हुनुहुनेमा उहाँ पहिलो हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने परमेश्वर। अनि बाइबलले भन्छ प्रभुले चाहिँ हामीलाई पनि त्यही फर्स्ट फ्रुटको है क्रममा तपाईँ र मलाई पनि पार्टिसिपेट गर्न दिन चाहनुहुन्छ। त्यही पहिलोटे फलमा हामी पनि पार्टिसिपेट भएको चाहनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 15 अध्यायको 20 पदमा, त्यसको 23 अनि 24 पदमा, अनि याकुबको किताब 1 अध्यायको 17 अनि 18 पदमा, अनि रोमीको किताब 8 अध्यायको 23-24 पदमा त्यो कुरा लेखेको छ है कि हामीभित्र पनि त्यो बिउ छ, त्यो सिड छ
त्यो सीड छ जुन चाहिँ सीड चाहिँ फर्स्ट फ्रुट हुने सीड हो। सो त्यो फर्स्ट फ्रुट हुने सीड चाहिँ कति बेला देखा पर्छ भन्दाखेरि चाहिँ जब त्यो बिउ रोपिन्छ, त्यो बिउ मर्छ, अनि के हुन्छ त्यो पुनरुत्थान हुन्छ। आज तपाईँ र म पनि त्यो सीड हो, तपाईँ र म पनि त्यो बिउ हो जुन बिउलाई परमेश्वरले रोप्न चाहनुहुन्छ अनि धेरै फल फलाइकन पिताको महिमा भएको उहाँले चाहनुहुन्छ। सो म तपाईँलाई एन्करेज गर्न चाहन्छु, आज जसै हामी डे अफ रेजरेक्सन संसारले मानिलिएको, संसारले मानिलिएको होइन, संसारले भन्ने टाइटल छ, तर यसलाई हामीले फिस्टको हिसाबले हामीले हेर्छौँ भने चाहिँ फिस्ट अनुसार चाहिँ यो चाहिँ द फिस्ट अफ द फर्स्ट फ्रुट, पहिलौटे फलको चाडभित्र हामी छौँ। अनि यो पहिलौटो फल चाहिँ हाम्रो जीवन भएको, जसरी यीशु ख्रीष्ट मर्नुभयो अनि उहाँ पुनरुत्थान हुनुभयो, उहाँ पहिलो हुनुहुन्छ भने चाहिँ अब क्रममा तपाईँ र मेरो पाला छ। सो एभ्री टाइम हामी यो फिक्समा पस्दै गर्दाखेरि चाहिँ हामी त्यो क्रममा अनुसार हामी अगाडि बढ्दै गरेको हुन्छौँ। हाम्रो जीवनको कुराहरू, मर्न पर्ने कुराहरू अहिले हामी मर्न दिन्छौँ अनि हामी अनन्ततामा हामी के हुन थाल्छौँ, हामी फेरि पनि बौरन थाल्छौँ। दुर्बलतामा छलिन्छ, बाइबलले भनेको छ, शक्तिको साथ त्यसको घटनी हुन्छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई कस्तो प्रेम गर्नुभएको छ, तपाईँले हामीलाई कस्तो माया गर्नुभएको छ। प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद प्रभु। र आज हामीले जसरी तपाईँको वचनलाई सिक्यौँ प्रभु, आज यो रेजरेक्सन सन्डे प्रभु, सन्डे पुनरुत्थान हुनुभएको दिनमा प्रभु, आज तपाईँ मरेकै हुनु भएन, तर मरेकोबाट पिउतर्ने हुनुमा सबैभन्दा पहिलो, अनि प्रभु त्यो क्रममा चाहिँ तपाईँले हामीलाई पनि दिनुभएको छ। त्यो सिड हामीभित्र पनि छ प्रभु। तपाईँको वचन रोमीको किताब 8 अध्यायको 22-23 पदले भन्छ, त्यो सिड हामीभित्र भएको कारणले गर्दाखेरि हामी पनि सुस्केर हालिरहेका छौँ, हामीभित्र पनि त्यो डिप ग्रोनिङ चलिरहेको छ प्रभु। तपाईँको वचनले भन्दछ याकुब 1:17-18 पद, तपाईँ ज्योतिका पिताले चाहिँ हामीभित्र पनि त्यो पहिलो फलको बिउलाई रोप्नु भएको छ भनिकन प्रभु। अनि आज त्यो फल प्रभु साँच्चै नै त्यो पहिलो फल हुने बिउ हामीभित्र रोपिएको कारणले गर्दाखेरि प्रभु, त्यो बिउ चाहिँ त्यति बेला मात्रै सजीव हुन्छ जब त्यो बिउ चाहिँ रोपिन्छ प्रभु। तपाईँले भन्नुभयो यूहन्नाको किताब 12 अध्यायको 24 पदमा, जबसम्म एउटा गहुँको दाना जमिनमा परेर मर्दैन तबसम्म चाहिँ त्यो एक्लै हुन्छ, तर जब त्यो मर्छ अनि त्यसले त्यो सजीव हुन्छ अनि त्यसले धेरै फल फलाउँछ प्रभु। आज हामीलाई पनि त्यही सिड हुनलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु यो समयको लागि प्रभु। आज जति पनि वचनहरू सिकेका छौँ, यो वचनले चाहिँ हाम्रो जीवनमा पूर्ण रूपमा काम गरेको होस् अनि प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।